नेपाली नागरिकलाई सवारी चालक अनुमति पत्र लाइसेन्स ड्राइभिङ लाइसेन्स प्रदान गर्ने यो कार्यालयको मुख्य उद्देश्य हो। ड्राइभिङ लाइसेन्स वितरणमा हुँदै आएको अनियमितता, ढिलासुस्ती र लापरवाहीप्रति राष्ट्रिय सङ्घ नेपालको गम्भीर ध्यानाकर्षण भएको छ। नागरिकदेखि लिएर हरेक सेवाग्राहीले चरम शास्ति बेहोरी परिरहेको छ। पैसा तिर्न नसक्ने, घुस कमिसन तिर्न नसक्ने एउटा पहुँचविहीन युवा 2 वर्षदेखि 3 वर्षदेखि यहाँ धाइरहेको छ, तर उसले आफ्नो लाइसेन्स पाइरहेको छैन। कर्मचारीहरूलाई अनि अलिकति बढी पैसा तिरेको भरमा, इलिगल पैसा तिरेको भरमा उनीहरूले चाहेभन्दा छिटो लाइसेन्स प्राप्त गर्छन्। तपाईले आफ्नो घरमा अथवा कुनै ठाउँमा बसेर पैसो खाएर नहुने काम गरिदिएको छ भन्ने चाहिँ आयो भने म चाहिँ त्यो मान्छेलाई कसले खाएको छ त्यो चाहिँ प्रमाण ल्याएर हामीले तुरुन्तै कारबाही गर्न सक्ने अथोरिटी हामीसँग छ। आज ट्रायल दिएर आजै रिजल्ट चाहिँ राख्न सकिँदैन। अनलाइन फर्म भर्न चाहेको दिनमा कुनै दिन यो यातायातको अनलाइन फर्म भरेको रेकर्ड छ भने यहाँ ल्याएर देखाउनु। त्यो अनलाइन फर्म नाम मात्रैको अनलाइन फर्म हो, त्यो ढुङ्गे युगको अनलाइन फर्म छ। त्यो भर्नेलाई भन्दा हेर्नेलाई सुन्नेलाई लाज मर्दो स्थिति छ। 3000 दियो भने भनेकै दिनमा यहाँ लिखितको डेट पाइन्छ। 3000 बिचौलियालाई दिउ, कुनै कर्मचारीलाई दिउ, भनेको दिनमा उसले डेट पाउँछ। उसले चाहेको पैसा दिउ, भनेकै दिनमा उसले ट्रायलको डेट पाउँछ। हेर्नु त, ट्रायलको डेट पायो, त्यस पछाडि ट्रायल दियो, ट्रायल पास भयो, त्यस पछाडि अर्को झन्झट। हेर्नु ट्रायल पास भएको उत्तिखेरै पास हुने बित्तिकै उसले रासो तिर्न पाउनु पर्यो नि, तर त्यो रासो लिन मान्दैन यहाँ। किनकि यसलाई अहिले काम सकाएर पठाइयो भने त यो मेरो पछि लाग्नु धाउनु छोड्छ, बिचौलियाको पछि लाग्नु धाउनु छोड्छ। अनि यसलाई सजिलैसँग किन दिने? अनि ट्रायल पास भइसकेको एउटा सेवाग्राहीले फेरि 10 दिन पछाडि आएर अनि रासो तिर्नु पर्ने। बिचौलिया बन्द गर, ढिला सुस्ती बन्द गर, ढिला सुस्ती बन्द गर, बिचौलिया बन्द गर। तर प्रिन्टिङको व्यवस्था चाहिँ 7 प्रदेशमा हुनुपर्छ। उपरान्त 7 प्रदेशको हाम्रो यो यातायात कार्यालयबाट यो प्रिन्टर, यो सवारी चालक अनुमति पत्र जुन प्रिन्ट गर्ने प्रिन्टिङ मेसिन छ, काठमाडौँमा मात्र होइन, यो कार्यालयमा मात्र होइन, 7 प्रदेशमा राख्नुपर्छ र 7 प्रदेशबाट सवारी चालक अनुमति पत्र जारी गर्नुपर्छ। भने हुन्छ 4 घण्टा केको लागि? बायोमेट्रिकको लागि। अनि 4 घण्टा यहाँ लाइन बसे पछाडि फेरि अर्को बिल्डिङमा गएर अर्को 4 घण्टा लाइन बस्नुपर्छ त्यो बायोमेट्रिकलाई अप्रुभ गराउनको लागि। अनि त्यहाँ 4 घण्टा बसे पछाडि फेरि अर्को बिल्डिङमा जाने, अर्को बिल्डिङमा गएर अर्को 4 घण्टा बस्नुपर्ने। केको लागि? राजस्व तिर्नको निम्ति। यो सवारीको प्रदूषण जाँच गर्ने कुरा तपाईहरु ध्यान दिनुपर्ने कुरा। एउटा प्रदूषण जाँच गर्नको निम्ति 300 रुपैयाँको राजस्व तिर्नको निम्ति 24 घण्टा यो लाइनमा बस्नुपर्छ। अनि कहाँको डिजिटल सिस्टम हो, कहाँको अनलाइन सिस्टम हो, कहाँको अनलाइन पेमेन्ट हो? यहाँको के हेरेको छ? यहाँको आइटी विभागले के हेरेको छ? यहाँको फाइनान्स डिपार्टमेन्टले। यो सामान्य त्रुटि होइन, यो अत्यन्त असामान्य त्रुटि हो। यो कार्यालयको मात्रै होइन, सिङ्गो राज्यकै सिट मिलाउने खालको गतिविधि र क्रियाकलापहरू यहाँभित्र हुने गरेको देखियो। अहिलेको सुशासन, पारदर्शिता र लोकतान्त्रिक युगमा एउटा सेवाग्राहीले आफूले नैसर्गिक रूपमा पाउनुपर्ने एउटा ड्राइभिङ लाइसेन्स दिनको निम्ति जुन महिनौँ वर्षौँ दिनसम्म शास्ति बेहोर्नुपर्ने अवस्था छ, त्यो भनेको एउटा लज्जास्पद घटना हो। त्यसले गर्दा यो व्यवहार तत्काल अन्त्य गर्नुपर्छ भन्ने हाम्रो जोरदार माग हो। हाम्रो कतिपय कर्मचारी र कर्मचारीसँग जोडिएका बिचौलियाहरूको नियत के देखिन्छ भन्दा सहज रूपमा यिनीहरूले काम नपाउन्, सहज रूपमा यिनीहरूको काम नहोस्, ताकि यिनीहरू घुमी फिरी यही बिचौलियाको माध्यमबाट अरू माध्यमबाट यिनीहरू यहाँ आउन् भन्ने खालको स्पष्ट नियत देखिन्छ उनीहरूको। त्यसले गर्दा सामान्य कुराको पनि यहाँ ठुलो हेलचेक्रा भएको देखिन्छ। अनलाइन फारम भनिएको छ, मैले 5 पटक ट्राई गरेँ, कुनै दिन पनि त्यो
अनलाइन फर्मले काम गरेको त्यो एक पेज एक्टिभ भएको देखेको छैन। यो यातायात व्यवस्था कार्यालय घेराउ गर्दैछौँ र केही हाम्रा मागहरू यहाँ पेश गर्दैछौँ। आफ्नो रोजीरोटी आफ्नो घाँस कटाएर तिरेको करबाट पालित पोषित कर्मचारी साथीहरूबाट सञ्चालित कार्यालय हो। यसको उद्देश्य विशुद्ध जनताको सेवा गर्ने हो। यसको उद्देश्य नेपाली नागरिकलाई सवारी चालक अनुमति पत्र लाइसेन्स ड्राइभिङ लाइसेन्स प्रदान गर्ने यो कार्यालयको मुख्य उद्देश्य हो। देशमा सबैभन्दा बढी राजस्व उठाउने केही कार्यालय मध्ये नाम लिनु पर्दा वर्षमा बागमती प्रदेश कार्यालयले मात्रै वर्षमा 10 अरब राजस्व यो कार्यालयले उठाउँछ। सेवा सुविधा भत्ताको कुरा गर्ने हो भने म केही बेरमा आउँछु त्यो विषयमा। यहाँका कर्मचारीबाट लिने गरेको भत्ताहरूको श्रृङ्खला, तर मुख्य उद्देश्य यसको लाइसेन्स प्रदान गर्ने हो, ड्राइभिङ लाइसेन्स। तर एउटा बच्चा आमाको कोखमा 9 महिना बसेर 9 महिना पछाडि जन्म लिइसके पछाडि 1 वर्ष 2 वर्षमा मन्टेश्वरी जान थाल्छ, स्कुल जान थाल्छ। तर एउटा पहुँचविहीन युवा, पैसा तिर्न नसक्ने, घुस कमिसन तिर्न नसक्ने एउटा पहुँचविहीन युवा 2 वर्षदेखि 3 वर्षदेखि यहाँ धाइरहेको छ, तर उसले आफ्नो लाइसेन्स पाइरहेको छैन। पैसा हुनेहरू त अनेक ढङ्गले उनीहरूले रिजाउँछ कर्मचारीहरूलाई, अनि अलिकति बढी पैसा तिरेको भरमा, इलिगल पैसा तिरेको भरमा उनीहरूले चाहेभन्दा छिटो लाइसेन्स प्राप्त गर्छन्। तर जब एउटा जो युवा आम गरिबीको रेखा मुनि रहेको युवा जसले नेपालमा लाइसेन्स लिएर दुबई कतार जस्तो खाडी मुलुकमा गएर ड्राइभिङ काम गरेर परिवार पालो भन्ने उद्देश्यको साथ लाइसेन्स बनाउन आइरहेको हुन्छ, वर्षौं दिनसम्म उसले यहाँ शास्ति पाउनु परिरहेको छ। तपाईहरुलाई म श्रृङ्खलाबद्ध रूपमा राख्न चाहन्छु। सबैभन्दा पहिला यो प्रक्रियामा निवेदन आवेदकले एउटा आवेदन फर्म भर्नु पर्छ। अहिले त आवेदन फर्म अनलाइन फर्म भनिएको छ। तपाई यहाँ जति साथीहरू हुनुहुन्छ, सयौं साथीहरू यहाँ हुनुहुन्छ, दायाँ बायाँ दुवैतिर सेवाग्राहीहरू लामबद्ध हुनुहुन्छ। तपाईहरु सबैले भन्नुस्, हात उठाउनुस् कोही हुनुहुन्छ भने। तपाईले आफ्नो घरमा अथवा कुनै ठाउँमा बसेर अनलाइन फर्म भर्न चाहेको दिनमा कुनै दिन यो यातायातको अनलाइन फर्म भरेको रेकर्ड छ भने यहाँ ल्याएर देखाउनुस्। त्यो अनलाइन फर्म नाम मात्रैको अनलाइन फर्म हो, त्यो ढुङ्गे युगको अनलाइन फर्म छ। त्यो भर्नेलाई भन्दा हेर्नेलाई सुन्नेलाई लाज मर्दो स्थिति छ। कहिले एउटा सेवाग्राहीले अनलाइनबाट फर्म भर्न पाउँदैन, त्यो फर्म नै खुल्दैन, पेज नै खुल्दैन। कहिले सर्भरको समस्या भन्छ, कहिले के को समस्या देखिन्छ। त्यो समस्या यही भित्रबाट सिर्जना गरिन्छ, किनकि त्यो समस्या त्यहाँ भयो भने घुमी फेरि ती युवाहरू कहाँ आउने, त्यही बिचौलियाको हातमा आउने, त्यही कर्मचारीको पछाडि धाउनु पर्ने। अनि उनीहरूलाई अलिकति 3000 दियो भने अहिलेको आजको भोलि उसले डेट पाउँछ। एउटा पहुँचविहीन युवाले पहिलो कुरा त उसले अनलाइनबाट फर्म भर्नै पाउँदैन, अनि के को अनलाइन फर्म हो। त्यस पछाडि मानव मुस्किलले उसले अनलाइन फर्म भर्यो अथवा कुनै बिचौलियालाई समात्यो, उसले अनलाइन फर्म भर्न पाउँछ। फर्म भरेपछि उसले चाहेको मितिमा डेट लिन पाउँदैन। त्यो चाहे लिखितको होस् चाहे त्यो ट्रायलको होस्, उसले चाहेको मितिमा डेट पाउँदैन। तर 3000 दियो भने भनेकै दिनमा यहाँ लिखितको डेट पाइन्छ। 3000 बिचौलियालाई दियो, कुनै कर्मचारीलाई दियो भनेको दिनमा उसले डेट पाउँछ। उसले चाहेको पैसा दियो भनेकै दिनमा उसले ट्रायलको डेट पाउँछ। हेर्नु त, ट्रायलको डेट पायो, त्यस पछाडि ट्रायल दियो, ट्रायल पास भयो, त्यस पछाडि अर्को झन्झट। हेर्नु, ट्रायल पास भएको उतिखेरै पास हुने बित्तिकै उसले रासो तिर्न पाउनु पर्यो नि। तर त्यो रासो लिन मान्दैन यहाँ, किनकि यसलाई अहिले काम सकाएर पठाइयो भने त यो मेरो पछि लाग्नु धाउन छोड्छ, बिचौलियाको पछि लाग्नु धाउन छोड्छ। अनि यसलाई सजिलैसँग किन दिने। अनि ट्रायल पास भइसकेको एउटा सेवाग्राहीले फेरि 10 दिन पछाडि आएर अनि रासो तिर्नु पर्ने। 10 दिन जाऊ एउटा सुदूरपश्चिमबाट कर्णाली प्रदेशबाट आएको युवाले 10 दिन होटलमा बस्दा कति खर्च हुन्छ, अथवा घर गएर फेरि 10 दिन पछाडि फर्केर आउँदा कति खर्च हुन्छ। तर त्यही बेलामा 2-4 हजार एउटा बिचौलियालाई हामीले दियौँ भने 10 दिन कुर्नु पर्दैन। आजकै भोलि उतिखेर ट्रायल पास गर्ने बित्तिकै रासो तिर्न पाउँछ।
त्यो व्यतिथि दुनियाँमा कहीँ नभएको देशमा धेरै किसिमको ठाउँमा सुशासनको अभाव छ, देशका धेरै कार्यालयहरूमा पारदर्शिताको अभाव छ। तर यो कार्यालय भनेको दिनदारै चोरी मात्र होइन, सेवाग्राहीमाथि सिधासिध लुट भइरहेको छ, डकैती भइरहेको छ यो कार्यालयमा। त्यसले गर्दा हामी यो कार्यालय घेराउ गरेर आइरहेका छौँ। बाहनाबाजी अनेक गरिन्छ, सजिलैसँग हुने काम पनि यहाँ झुलाइन्छ, सजिलैसँग सेवा दिन सकिने काम पनि यहाँ घुमाउरो बाटोबाट पारिन्छ, अल्झाइन्छ, लम्बाइन्छ। भोलि पर्सि अर्को दिन यहाँ ग्राहकलाई झुलाइरहन्छ। किन झुलाइन्छ भन्दा त्यो ग्राहक आधी दोष, फ्रस्ट्रेट होस्, त्यो लम्पसार परोस्, अनि त्यो भौतारिँदै हिँड्न बाध्य होस्। अनि विवश भए पछाडि म यो शास्ति बेहोर्नु भन्दा त 5-10 हजार बढी खर्च गर्छु, घुस खुवाउँछु, कमिसन खुवाउँछु, म आनन्दले मेरो लाइसेन्स लिन्छु भन्ने त्यो मानसिकतामा युवालाई पुर्याउनको निम्ति जानी बुझिकन यहाँका कर्मचारी र सेवाग्राहीहरूले त्यो किसिमको धन्दा गर्छन्। त्यसले गर्दा हामी यहाँ खबरदारी दिन आएका छौँ। आज उपरान्त यहाँभित्र कुनै बिचौलियाहरूको त्यस्तो खालको गतिविधि देखियो भने रङ्गे हात समातेर हामी लचार पसार गरेर बाटोमा हामी नाङ्गेदार पार्छौँ। हामी यति गएका होइनौँ। हामी यहाँको व्यतिथि चरम भइसके पछाडि यहाँका सेवाग्राहीहरूको गुनासो सुन्दा आजित भएर सहन नसक्ने भएपछि हामीले यो आवाज उठाएर यहाँ उपस्थित भएका छौँ। मैले अघि भन्दै थिएँ, ट्रायल दिइसके पछाडि लाइसेन्स लिनलाई कति समय लाग्छ? 8 महिना। तर 8 महिना पनि पाउँदैन, 1 वर्षसम्म कुर्नुपर्छ। लाइसेन्सको एक्जाम पास गरिसक्यो, लिखित पास भइसक्यो, ट्रायल पनि पास गरिसक्यो, तै पनि लाइसेन्स दिनलाई एक वर्ष कुर्नुपर्छ यहाँ। त्यो पनि कुनै बिचौलिया नसमाति नपाउने खालको व्यवस्था, त्यो सेटिङ यहाँभित्र गराइएको छ। त्यसले गर्दा यो सबै किसिमको सेटिङहरू यहाँभित्रको बिचौलियाको गतिविधिहरूलाई जरैदेखि ध्वस्त पार्ने गरी हामीले यो आन्दोलन सुरु गरेका छौँ। यो आन्दोलनलाई कुनै कमजोरीको रूपमा, कुनै चान्चुने रूपमा नलिनको निम्ति हामी चेतावनी दिन चाहन्छौँ। हामी त यहाँ एउटा कार्यालयमा मात्र छौँ, यस पछाडि हामी डिजीको कार्यालय जान्छौँ, मन्त्रीको कार्यालय जान्छौँ, सबै ठाउँमा हामीले यो मुद्दा जोडतोडका साथ लिएर जान्छौँ। किनकि अहिलेको प्रजातान्त्रिक युगमा, लोकतान्त्रिक युगमा हामीले जनताले ल्याएको व्यवस्थामा जनताले पाउने नैसर्गिक अधिकार एउटा ड्राइभिङ लाइसेन्स लिनको निम्ति वर्षौंसम्म टर्चर भोग्नु पर्ने यदि यो अवस्था दुनियाँमा कुनै पनि देशमा हुँदैन। यो राज्यको नै शिर निहुर्याउने खालको गतिविधि हो। यो कार्यालय देशभरिमा किन बदनाम छन् भन्दा यहाँभित्र केही प्रवृत्तिले गर्दा यो कार्यालय बदनाम छ। चुस्त काम नगर्ने, घुमिफिरी बिचौलिया र कर्मचारी, घुसिया कर्मचारीको हातमा चङ्गुमा पर्नुपर्ने खालको व्यवस्था यसले गरेको छ। त्यसको विरुद्ध आज हामी यहाँ उपस्थित भएका छौँ। त्यस पछाडि एउटा सामान्य फर्म भर्नको निम्ति यहाँ हेर्नु धेरै साथीहरू हुन्छ, आफैले फर्म भर्ने व्यवस्था छैन यहाँ। तर बिचौलियाको हातमा गयो भने, बिचौलियाको शरणमा गयो भने तुरुन्तै फर्म पनि मिल्छ, तुरुन्तै डेट पनि मिल्छ, तुरुन्तै ट्रायल पनि मिल्छ। त्यस पछाडिको अर्को यहाँभित्रको समस्या, त्यस पछाडि उसको लाइसेन्स बन्ने प्रक्रिया कहाँ छ, के भइरहेको छ भन्ने बुझ्नको निम्ति, उसको प्रोग्रेस रिपोर्ट बुझ्नको लागि भनेर यो कार्यालयले एउटा एसएमएस गर्ने सिस्टम राखेको छ। त्यो एसएमएस गर्ने सिस्टममा एउटा एसएमएसको कम्तीमा पनि 5 रुपियाँ लिन्छ। सेवाग्राहीले दिनको 2टा एसएमएस गर्छ, मेरो लाइसेन्स कहिले बन्छ भनेर। तर उताबाट कुनै जवाफ आउँदैन। लाइसेन्स बन्ने काम कुनै अगाडि गति लिएकै छैन। तर एउटा सेवाग्राहीले दिनमा एउटा मात्र एसएमएस गर्दा, त्यो लाखौँ एसएमएस पठाइरहँदा त्यो एसएमएसको ठेक्का लिने व्यक्तिले कति लुट गरेको छ, त्यहाँबाट कति कमिसन यहाँ भित्रकाले खाएका छन्, त्यसको हिसाब किताब कहाँ छ? एसएमएस किन गर्ने? यहाँका कर्मचारीले फोन उठाएर भन्न नसक्ने, यहाँका आइटी विज्ञान राखेको छ, यहाँको डिजिटल सिस्टम भनिरहेको छ, त्यो डिजिटल सिस्टममा डिजिटल ट्र्याक गर्न किन नसक्ने? हामीले फ्रीमा निःशुल्क रूपमा आफ्नो सूचना किन नपाउने? कुनै एउटा व्यापारीलाई धनी बनाउने, कर्मचारीलाई कमिसन खुवाउने हिसाबले दिनमा दिनौँ एसएमएस गर्ने, तर प्रगति रिपोर्ट कुनै पनि नआउने, त्यस्तो खालको एसएमएस सिस्टम यहाँभित्र छ। त्यसले अर्को रूपमा ग्राहकहरूबाट लुट मचाइरहेको छ। अर्को एउटा दूरदराजबाट आएको एउटा युवाले पहुँच हुनेले त आजको भोलि पैसा दिन्छ, डबल दस्तुर दिन्छ, घुस दिन्छ, कमिसन दिन्छ, लाइसेन्स निकाल्छ। दूरदराजबाट आउने एउटा युवाले फारम भर्दा, अनलाइन फारम भर्दा एउटा सामान्य त्रुटि
त्रुटि भयो भने यहाँको हाकिमले उसको फाइल सदाको निम्ति पेन्डिङ गरिदिन्छ। उसको आपत्ति कति हुन्छ, उसलाई कति आवश्यकता हुन्छ, विदेश जानु परेछ, भिजा लगाइसक्यो, लाइसेन्स चाहिसक्यो, मजदुरी गरेर ड्राइभिङ गरेर खानुपर्ने बाध्यता कतिको छ। तर एउटा फर्ममा सामान्य त्रुटि भयो भने यहाँको हाकिमले त्यो फर्म सधैँको निम्ति पेन्डिङमा राखिदिन्छ। अनि के भन्छ, तपाईँको समस्या छ, तपाईँ विभाग जानुहोस् भन्छ। अनि ऊ विभाग जान्छ, विभाग गए पछाडि विभागको कर्मचारीले तपाईँको यहाँ आएन, तपाईँ फेरि त कार्यालय जानुहोस्, एकान्त कुना जानु भन्छ। अनि एउटा सेवाग्राही तिनकुनेबाट नीलमोहनबाट एकान्तबाट कुनाबाट नीलमोहन धाउँदा धाउँदै त्यसमा फ्रस्ट्रेसन र डिप्रेसन, एउटा सामान्य लाइसेन्सको लागि त्यो अवस्था यहाँको सेवाग्राहीहरूले भोग्नु परिरहेको छ। कहिलेसम्म यो कहाँबाट भइरहेको छ? यहाँ अनेक किसिमको बहानाबाजी गर्न हामी केही बेरमा भित्र जाँदैछौँ। यो मागपत्र लिएर जाँदैछौँ। सञ्चारकर्मी साथीहरूलाई पनि म स्पष्ट रूपमा आफ्नो कुराहरू राख्नुको निम्ति अनुरोध गर्न चाहन्छु। अनेक किसिमको बहानाबाजी आकर्षण गरिएको छ। एउटा राम्रो टाई सुट लगाएर आउने, राम्रो चिल्लो गाई चढेर आउने सेवाग्राहीलाई धेरै नजरले हेरिन्छ। एउटा झुत्रे झाम्रे अलिकति फोहोर मेला कपाल लगाएर आउने दूरदराजको युवालाई हेर्ने व्यवहारै फरक छ। उसलाई तत मम भनिन्छ, हेपाइपूर्ण भाषा प्रयोग गरिन्छ यहाँ कर्मचारीहरूबाट। त्यो सुधार्नु पर्यो। हाम्रो अर्को जोरदार हामीले त्यो पनि राखेका छौँ। त्यसै गरी अर्को ठुलो भ्रष्टाचार अथवा नीतिगत भ्रष्टाचार हामीभित्र काठमाडौँमा रहेको ट्रायल सेन्टरहरूले दैनिक 4000 व्यक्तिले ट्रायल दिन सक्ने क्षमता छ। तर 200-500 भन्दा बढी ट्रायल यो कार्यालयले गराउँदैन। किनकि यहाँभित्रको व्यवस्था हेर्नुहोस्, 200 भन्दा कम ट्रायल दिने सेन्टरमा जाने कर्मचारीहरूले जति तलब भत्ता पाउँछन् 201 भयो भने अथवा 200 भन्दा बढी भयो भने त्यो कर्मचारीले डबल भत्ता पाउने रहेछ। अनि उसले के गर्छ त्यो कर्मचारीले? हरेक दिन 205, 207, 208 त्योभन्दा बढी नगराउने। किनकि अर्को दिनको पनि डबल भत्ता खानु पर्यो। उसले 200 गरेको डबल भत्ता आउँछ उसलाई। एकै दिनमा 1000 जनाको ट्रायल दिन सक्ने ट्रायल सेन्टरमा दिनमा 205 जना दिएर 5 दिन इङ्गेज गराइन्छ। किनकि त्यो डबल भत्ता 5 दिन खान पाउँछ। अनि दिनमा 4000 क्षमताको यहाँ ट्रायल सेन्टर छ, तर दिनमा 1000 जनाको पनि ट्रायल हुँदैन। किन यस्तो भइरहेछ? जेको लागि भइरहेछ? यो सबै नीतिगत र मिले मतमा भइरहेको भ्रष्टाचार हो। त्यसले गर्दा यो सबै कहाँबाट भइरहेछ भन्दा यहीँभित्रबाट भइरहेको व्यतीत हो। यो कुरालाई हामीले जोरदार रूपमा बहानाबाजी हुन्छ, सायद केही बेर पछाडि त्यही जवाब पाउँछ। त्यो भनेर सुख पाउँदैन। केन्द्रीय सफ्टवेयर एक ठाउँमा होस्, कन्ट्रोल सेन्टर एक ठाउँमा होस्, केही छैन, सबै ठाउँमा राख्नु सक्दैन भने पनि। तर प्रिन्टिङको व्यवस्था चाहिँ 7 प्रदेशमा हुनुपर्छ। उपरान्त 7 प्रदेशको हाम्रो यो यातायात कार्यालयबाट यो प्रिन्टर, यो सवारी चालक अनुमति पत्र जुन प्रिन्ट गर्ने प्रिन्टिङ मेसिन छ, काठमाडौँमा मात्र होइन, यो कार्यालयमा मात्र होइन, 7 प्रदेशमा राख्नुपर्छ र 7 प्रदेशबाट सवारी चालक अनुमति पत्र जारी गर्नुपर्छ भन्ने हाम्रो अर्को माग छ। त्यो विषय हामी राख्न गइरहेका छौँ। अर्को सेवाग्राहीले पाउनु पर्ने झन्न। तपाईँहरू हेर्नुहोस्, एकजना साथी यहाँ लाइनमा बस्नुहुन्छ 4 घन्टा केको लागि? बायोमेट्रिकको लागि। अनि 4 घन्टा यहाँ लाइन बसे पछाडि फेरि अर्को बिल्डिङमा गएर अर्को 4 घन्टा लाइन बस्नुपर्छ त्यो बायोमेट्रिकलाई अप्रुभ गराउनको लागि। अनि त्यहाँ 4 घन्टा बसे पछाडि फेरि अर्को बिल्डिङमा जाने, अर्को बिल्डिङमा गएर अर्को 4 घन्टा बस्नुपर्ने। केको लागि? राजस्व तिर्नको निम्ति। एउटा सेवाग्राहीले 2 मिनटमा हुने कामको निम्ति दिनभर कुर्नुपर्छ 3वटा बिल्डिङमा गएर। हाम्रो अर्को माग के हो भने एउटा सेवाग्राहीले जतिवटा सुविधा यो सेवा यो कार्यालयबाट लिनुपर्ने हो, एउटै लाइनको माध्यमबाट उसले पाउनु पर्यो। एउटै लाइन बसे पछाडि राजस्व पनि उसले त्यही तिर्न पाउनु पर्यो, बायोमेट्रिक पनि उसले त्यही दिन पाउनु पर्यो, उसले अप्रुभल पनि त्यही पाउनु पर्यो। एउटा भन्दा 2टा 3टा 4वटा लाइनमा सेवाग्राहीहरू बस्नुपर्ने जुन बाध्यता छ त्यो अन्त्य होस् भन्ने अर्को हाम्रो माग छ। त्यो आजैको दिनदेखि लागू होस् भन्ने हाम्रो छ। अन्त्यमा हामीले महत्त्वपूर्ण कुरा एउटा ध्यान दिनुपर्ने के छ? सवारीको प्रदूषण जाँच गर्ने कुरा तपाईँहरू ध्यान दिनुपर्ने कुरा। एउटा प्रदूषण जाँच गर्नको निम्ति 300 रुपियाँको राजस्व तिर्नको निम्ति 24 घन्टा यो लाइनमा बस्नुपर्छ। अनि कहाँको डिजिटल सिस्टम हो, कहाँको अनलाइन सिस्टम हो, कहाँको अनलाइन पेमेन्ट हो? यहाँको के हेरेको छ? यहाँको आइटी विभागले के हेरेको छ? यहाँको फाइनान्स डिपार्टमेन्टले 300 रुपियाँको राजस्व तिर्नको निम्ति यहाँ
दिनभरि लाइन बस्नुपर्छ। तर मैले 300 को सट्टा ल 1000 रुपियाँमा भाइ यो गरी खाऊ भनेर एउटा कर्मचारी अथवा बिचौलियालाई 1000 रुपियाँ छोडिदियो भने उसले मेरो घरमै आएर स्टिकर टाँसिदिन्छ। त्यो बेइज्जती यहाँभित्र छ। त्यति मात्र होइन, तपाईँहरूले ध्यान दिनुभएको छ कि छैन? दिउँसोको समयमा यो ठाउँमा टिप्पर र ठुला ठुला सवारी साधनहरू आउन पाउँदैन। तर के त्यो टिप्परबाट प्रदूषण हुँदैन? टिप्परको प्रदूषण जाँच गरिनु पर्दैन? ऊ आउँदैन यहाँ, किनकि एक दिन ऊ यहाँ दिनभरि लाइनमा बस्नु पर्यो भने उसलाई 20-30 हजार क्षति हुन्छ टिप्परलाई। त्यसैले ऊ आउँदैन। त्यस बाबत उसले के गर्छ? यहाँ मिले मजमा 5000-7000 यहाँभित्रको कुनै व्यक्तिलाई उसले दिन्छ। अनि यहाँको व्यक्तिहरू त्यो टिप्पर जहाँ काम गर्छ, जहाँ ढुवानी गर्छ, त्यहाँ कुनै जाँच पडताल हुँदैन, मेसिन हुँदैन, अनुसन्धान हुँदैन, सिधै रेडिमेड स्टिकर लिएर गएर टिप्परकै ग्यारेजमा गएर स्टिकर हालिदिन्छन्। त्यतिसम्मको बेइज्जती यहाँभित्र छ भनेपछि यो किसिमको अनियमितताको पराकाष्ठ देशभर कुनै कार्यालयमा छैन। त्यसले गर्दा आज हामी यहाँ जोरदार रूपमा दबाब दिन आएका छौँ। यो सुरुवात मात्रै हो। यो सुधार भएन भने, तत्काल यसमा सुनवाई भएन भने योभन्दा चर्को सशक्त कार्यक्रमहरू हामी लिएर आउनेछौँ। अब हामी यहाँबाट भित्र कार्यालय प्रमुखको कार्यकक्षमा गएर यी विषयहरू राख्नेछौँ। व्यवस्था कार्यालयमा भएको ढिलासुस्तीको विषयमा चाहिँ आज हामीले चाहिँ एउटा ध्यानाकर्षण पत्र लिएर हामी उपस्थित भएका छौँ। नागरिकले आम राज्यबाट पाउनुपर्ने धेरै सेवा सुविधाबाट नेपाली नागरिकहरू वञ्चित भएका छन्। हामीले पटक पटक विभिन्न सेक्टरमा राष्ट्रिय युवा सङ्घ नेपालले इन्क्वायरी गर्दै आइरहेको छ। हामीले विभिन्न ठाउँमा खबरदारी गरिरहेका छौँ। ढिलासुस्तीका विषय भएका ठाउँहरूमा अस्ति हामी राहदानी विभाग हेर्न गयौँ। त्यहाँ पासपोर्टमा भएको ढिलासुस्तीको विषयमा चाहिँ हामीले उहाँलाई चाहिँ ज्ञापन पत्र बुझाएर हामीले त्यो ज्ञापन पत्र बुझाइसके पछाडि धेरै नागरिकहरूले चाहिँ राहत भएको महसुस पाउनुभएको छ। र आज हामीलाई युवा सङ्घ नेपालको कार्यालयमा विभिन्न किसिमका उजुरीहरू सेवाग्राहीहरूबाट परेको हुनाले हामीले चाहिँ यहाँ कार्यालयमा आज उपस्थित भएर राष्ट्रिय युवा सङ्घ नेपालको तर्फबाट चाहिँ एउटा ध्यानाकर्षण पत्र लिएर आएका छौँ। तपाईँहरूलाई थाहा नै छ, यातायात व्यवस्था कार्यालयमा आज मात्रै होइन, धेरै पहिलादेखि नै यस्ता खालका घटनाहरू हामी सुन्दै आएका छौँ। हामी आफै सेवाग्राही बनेर आउँदा पनि धेरै घटनाहरू हामीले आफैले भोगेका छौँ। अध्यक्षज्यूले अघि नै भनिसक्नु भएको छ, एउटा कामको लागि 4 घन्टाको हिसाबले 3टा अफिस जानु पऱ्यो भने हामी 12 घन्टा लाइन बस्न बाध्य छौँ। हामी यो एरियामा आएर कहिले पनि एउटा सहज तरिकाले काम भएर हामी घर फर्केको इतिहास छैन। त्यस कारणले गर्दा राज्यको सेवा सुविधा लिएर राज्यको तलब खाएर चाहिँ बस्ने कर्मचारीले जनताको चाहिँ राम्रोसँग काम गर्न सक्नु पर्यो। जनतालाई चाहिँ राम्रो वातावरणमा काम गरिदिनु पर्यो भन्ने हाम्रो माग छ। हामी चाहिँ राजनीति मान्छेले किन गर्छ त? हामी त केही कन्ट्रिब्युसन गरौँ समाजलाई केही चेन्ज गरौँ, केही सुधार गरौँ भनेर हामी राजनीतिमा आएको। यस्तै व्यतिथिहरूको विरुद्ध लड्न हामीले आवाज उठाएको। त्यस कारणले गर्दा जहिले पनि हामी नेपाली जनताको आवाजलाई हामी लिएर आउने गर्छौँ। राष्ट्रिय युवा सङ्घ नेपालले चाहिँ आफ्नो स्थापना कालदेखि नै राष्ट्रिय मुद्दाहरू, जनजीविकाका मुद्दाहरूलाई उठान गरेको विषय पनि म पत्रकार मित्रहरूलाई अवगत गराउन चाहन्छु। अब म ढिला नगरिकन यो पत्र वाचन गरेर सुनाउन चाहन्छु। श्री कार्यालय प्रमुखज्यू, यातायात ललितपुर, विषय ध्यानाकर्षण सम्बन्धमा यस कार्यालयबाट सवारी चालक अनुमति पत्र, ड्राइभिङ लाइसेन्स वितरणमा हुँदै आएको अनियमितता, ढिलासुस्ती र लापरवाहीप्रति राष्ट्रिय युवा सङ्घ नेपालको गम्भीर ध्यानाकर्षण भएको छ। आवेदन फारम भर्दाको दिनदेखि लाइसेन्स प्राप्त गर्दाको दिनसम्म सेवाग्राहीले बिहोर्नुपर्ने झन्झट, शास्तिपूर्ण व्यवहार अत्यन्त खेदजनक छ। पाइले पछि बिचलियाको चलखेल, आर्थिक अनियमितता आदिका कारण एक पहुँचविहीन नागरिकदेखि लिएर हरेक सेवाग्राहीले चरम शास्ति बिहोर्नु परिरहेको छ। सेवाग्राही प्रति कर्मचारीको व्यवहार र कार्यालयको जनहित विपरीत कार्यशैली आदिका कारण यस कार्यालय तथा राज्यप्रति नै आम नागरिकमा नकारात्मक भाव फैलिएको छ। राजस्वको नाममा नागरिकसँग सर्वाधिक रकम असुल गर्ने र यस कार्यालयलाई कुनै पनि बहानामा सेवा प्रवाहमा ढिलासुस्ती गर्ने छुट छैन। नागरिकले घाँस कटाएर तिरेको कर बापत राज्यबाट प्राप्त गर्नुपर्ने सेवाहरू बिना झन्झट प्राप्त गर्नु हाम्रो नैसर्गिक अधिकार हो। जानी बुझिकनै सहज रूपमा सम्पादन हुन सक्ने कामहरू पनि यस कार्यालयको लापरवाही र कतिपय कर्मचारीको गलत उद्देश्यका कारण जबरजस्त जटिल बनाइदिने, अनलाइन प्रणाली नियत बस ध्वस्त बनाई घुमिफिरी सामान्य कामका लागि पनि बिचौलिया र कर्मचारीकै वरिपरि झुमिनुपर्ने वातावरण सिर्जना गरिनुपर्ने, समग्रमा आफ्नो नैसर्गिक अधिकार प्राप्तिका लागि समेत सेवाग्राहीले अनेक किसिमको पीडा भोग्नुपर्ने यस कार्यालय दिन प्रतिदिन आम नागरिक माझ बदनाम हुँदैछ।
यसर्थ आम नागरिकलाई महसुस हुने गरी तत्काल सेवाग्राहीलाई बिना झन्झट चुस्त प्रभावकारी र पारदर्शी सेवा सञ्चालनका निम्ति राष्ट्रिय युवा सङ्घ नेपाल तपसिल बमोजिमको माग र मुद्दाको तत्काल सम्बोधनको निम्ति जोरदार माग गर्दछ। तपसिल आवेदन फारमलाई अनलाइन प्रणालीमा लगिएको तर अनलाइन बहानाबाजी र कार्यालयबाटै लापरवाहीकै कारण घुमिफिरी कर्मचारी र बिचौलियाकै शरणमा जानुपर्ने परिस्थिति तत्काल अन्त्य गरियोस्। पहुँचविहीन आम नागरिकले लिखित तथा ट्रायल परीक्षाको मिति सहज रूपमा प्राप्त गर्न नसक्ने तर त्यही काम बिचौलिया या अन्य व्यक्तिलाई अतिरिक्त रकम बुझाएपछि सहज रूपमा डेट प्राप्त गर्न सकिने व्यथिति तत्काल अन्त्य गरियोस्। ट्रायल परीक्षा पास गरिसकेपछि तत्काल राजस्व बुझाउन किन नपाउने तर सोही काम अनुचित लेनदेन गरेपछि चाहिँ तत्काल सम्भव हुने। यसर्थ आम सेवाग्राहीलाई 10 दिनपछि मात्रै राजस्व बुझाउन आउनुपर्ने शास्तिपूर्ण प्रक्रिया तत्काल अन्त्य होस्। अनेकन झन्झट र शास्तिपूर्ण प्रक्रिया पार गर्दै एउटा सेवाग्राहीले ट्रायल पास गरिसकेपछि पनि वर्ष दिनसम्म लाइसेन्स प्राप्त गर्न नसक्नु एक लज्जास्पद र चरम लापरवाहीपूर्ण व्यवहार हो। त्यही काम अनुचित लाभ प्रदान गरेपछि छिटो सम्पन्न हुने तर आम नागरिकले वर्ष दिन पुग्नुपर्ने। हामी तत्काल बढीमा 1 महिनाभित्र हरेक सेवाग्राहीलाई लाइसेन्स प्रदान गर्न जोरदार माग गर्दछौँ। आवेदन फारम भर्दा सेवाग्राहीबाट हुने सामान्य त्रुटिहरू सच्याउने विषयमा कार्यालय गैर जिम्मेवार रहने र उसको प्रक्रिया नै लामो समय पेन्डिङ गरिदिने विभागले कार्यालयले विभाग पठाउने जस्ता अनेकौं झन्झटहरू बेहोर्नुपर्ने परिस्थिति तत्काल अन्त्य गरियोस्। आवेदन फारम जुनसुकै बेला उपलब्ध हुनुपर्ने र तत्काल लिखित परीक्षा दिनुपर्ने व्यवस्था गरियोस्। आफ्नो लाइसेन्सको प्रोग्रेस रिपोर्ट प्राप्त गर्ने भनी जारी गरिएको SMS प्रणालीले सेवाग्राहीको रकम असुल गर्ने मात्रै काम गरेको छ। SMS बाबत भारी रकम काटिने तर कुनै प्रगति नहुने यो व्यवस्था तत्काल सच्याइयोस्। कर्मचारीहरूबाट सेवाग्राहीप्रति हुने व्यवहार सुधारियोस्। सहज परामर्श र सूचना प्रवाहमा कन्जुसाइ देखिएको छ। सहज रूपमा हुने कामलाई जटिल बनाइदिने सेवाग्राहीलाई भौतारिन बाध्य पार्ने र विवश र हैरान बनाउँदै बिचौलिया र अन्य माध्यम समाजमा बाध्य बनाइने व्यवहार तत्काल अन्त्य गरियोस्। लाइसेन्स निर्माणको एक केन्द्रीकृत सफ्टवेयरको कन्ट्रोल केन्द्रमै राख्ने र विकेन्द्रीकृत गर्ने तत्काल निर्णय लिँदै साथै प्रदेशमा तत्काल प्रिन्टर जडान गरी लाइसेन्स प्रणालीलाई विकेन्द्रीकृत गरियोस्। ट्रायल सेन्टरको क्षमताको 1/4 पनि उपयोग भएको छैन। यस प्रकारको कारण के हो? तत्काल हरेक ट्रायल सेन्टरलाई पूर्ण क्षमतामा सञ्चालन गरियोस्। सेवाग्राहीले एउटै कार्यालयभित्र प्राप्त गर्ने सेवाका लागि फरक लाइनमा उभिरहनु पर्ने व्यवस्था अन्त्य गरियोस्। बायोमेट्रिक स्वीकृति राजस्व सङ्कलन आदिका लागि एउटै लाइनबाट सेवा प्रदान गर्ने वान स्टप सर्भिस प्रदान गरियोस्। प्रदूषण जाँचका क्रममा सेवाग्राही बेहोर्नुपर्ने शास्ति र आर्थिक अनियमितता तत्काल अन्त्य गरियोस्। किरण पौडेल, अध्यक्ष राष्ट्रिय युवा सङ्घ। अब म यो ध्यानाकर्षण पत्र चाहिँ हस्तान्तरण गरिदिनको लागि हाम्रो साली सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालका अध्यक्ष कमरेड किरण पौडेललाई आकर्षण गर्नेछौँ र कार्यालय प्रमुखज्यूबाट पनि त्यस विषयमा उपयुक्त जवाफ आउनेछ भन्ने हाम्रो अपेक्षा छ। पहिलो कुरा त हामीले जे विषय उठान गरेका छौँ यी विषयहरू चाहिँ यत्तिकै आरोप लगाउनको निम्ति अथवा कुनै त्रुटि औल्याउने मात्रै हिसाबले हामीले गरेका छौँ। हामीले ऱ्यान्डमली यो ठाउँमा बसेका सेवाग्राहीको रूपमा बसिरहेका जुन लाइनमा बसिरहेका सेवाग्राहीको उहाँहरूको स्पट रिएक्सन लिनेदेखि लिएर यो बिलसँग सरकारवाला राख्ने इभन कतिपय ठाउँमा कर्मचारी प्रशासनभित्रकै साथीभाइहरूको पनि फिडब्याक लिएर यहाँभित्रको सबै कुराहरू हामीले बुझ्दै जाँदा जुन त्यसको निष्कर्षको रूपमा जुन रिपोर्ट आयो यो हामीले जुन प्रस्तुत गर्दैछौँ अहिले यो सामान्य त्रुटि होइन, यो अत्यन्त असामान्य त्रुटि हो। यो कार्यालयको मात्रै होइन सिङ्गो राज्यकै सिट मिलाउने खालको गतिविधि र क्रियाकलापहरू यहाँभित्र हुने गरेको देखियो। अहिलेको सुशासन, पारदर्शिता र लोकतान्त्रिक युगमा एउटा सेवाग्राहीले आफूले नैसर्गिक रूपमा पाउनुपर्ने एउटा ड्राइभिङ लाइसेन्स दिनको निम्ति जुन महिनौँ वर्षौँ दिनसम्म शास्ति बेहोर्नुपर्ने अवस्था छ त्यो भनेको एउटा लज्जास्पद घटना हो। त्यसले गर्दा यो व्यवहार तत्काल अन्त्य गर्नुपर्छ भन्ने हाम्रो जोरदार माग हो। सुरुवात हामीले यहाँबाट गरेका छौँ। कति छ यसको कार्याधिकार, यसको आफ्नो परिधि लगायतका विषयहरू
हामी योभन्दा माथि डिसारकोमा जानेछौँ र मन्त्रालयसम्मै गएर यो कुरा हामी जोडतोडका साथ उठाउनेछौँ। तर धेरै विषयहरू चाहिँ यहीँभित्रबाट अलिकति गल्ती भएको देखिन्छ, किनकि सामान्य रूपमा हुने कामलाई पनि किन जानी हामीले झन्झटिलो बनाइरहेको छौँ। जस्तो एउटा सेवाग्राही 4 घन्टा बायोमेट्रिकको लाइनमा बसेको छ, 4 घन्टा अप्रुभलको लाइन बसेको छ, फेरि 4 घन्टा राजस्व दिनु बसेको छ। त्यही एउटै लाइनमा वान स्टप सर्भिस हामीले राखिदियो भने त एकैपटक उसले 3टै काम एउटै पोइन्टबाट गर्न सक्छ नि। किन उसलाई जानी दुःख दिँदैछ हामीले नजानेको नबुझेको कुरा त होइन, यो त सामान्य कुरा हो। अहिलेको म यति नबुझ्ने कुरा त होइन, तर जानी हामीले उनीहरूलाई किन दुःख दिँदैछ। हाम्रो कतिपय कर्मचारी र कर्मचारीसँग जोडिएका बिचौलियाहरूको नियत के देखिन्छ भन्दा सहज रूपमा यिनीहरूले काम नपाउनु, सहज रूपमा यिनीहरूको काम नहोस्, ताकि यिनीहरू घुमिफिरी यही बिचौलियाको माध्यमबाट अरू माध्यमबाट यिनीहरू यहाँ आउनु भन्ने खालको स्पष्ट नियत देखिन्छ उनीहरूको। त्यसले गर्दा सामान्य कुराको पनि यहाँ ठुलो हेलचेक्रा भएको देखिन्छ। अनलाइन फारम भनिएको छ, मैले 5 पटक ट्राई गरेँ, कुनै दिन पनि त्यो अनलाइन फर्मले काम गरेको त्यो एक पेज एक्टिभ भएको देखेको छैन। तपाईँहरू यत्र मिडियाको साथीहरू हुनुहुन्छ, तपाईँहरूले कतिको देख्नु भएको छ मलाई लाग्छ। अनलाइनबाटै मैले भरे सजिलैसँग भन्ने चाहिँ मैले धेरै कम देखेको छु। हामी जतिको एउटा सूचना प्रविधिमा अपडेट हुने पुस्ताले नै यो पेपर छ भने दूर दराजका जनताले कसरी सेवा दिन्छन्। अनि त्यही काम चाहिँ के हुन्छ, कुनै व्यक्तिलाई भेट्यो, अमुक व्यक्तिलाई भेटेर अलिकति हामीले त्यो हिसाब मिलान गऱ्यौँ भने सहज रूपमा आनन्दका साथ हामीले फर्म बुझाउन सक्छौँ। त्यस पछाडि गयो फर्म बुझाए पछाडि फेरि डेट लिने कुरा, हामीले नर्मल रूपमा डेट लिन जाँदाखेरि डेट पाउँदैनौँ समयमा। तर अलिकति मिलाएर गयो भने, अलिकति हामीले अनुचित काममा अलिकति प्रयास गऱ्यौँ भने, अनुचित तवरले प्रयास गर्ने बित्तिकै भनेकै दिनमा हामीले ट्रायलको डेट पाउने, भनेकै दिनमा हामीले यता लिखितको डेट पाउने। तपाईँहरूले अस्वीकार गर्न पनि सक्नु होला। यदि त्यही हो स्वीकार्नु हुन्न भने हामीले त इभिडेन्ससहित भिडियोसहित पनि लिएर आउन सक्छौँ। त्यो ठुलो कुरा छैन, किनकि छ्यापछ्याप्ती छ यो समस्या, यो विकृति हामीभित्र छ्यापछ्याप्ती छ। त्यसले गर्दा हामीले सकेसम्म त्यो राज्यको आफ्नै छानबिन गर्ने निकायहरू हामीले इस्यु उठाउने हो, त्यो भिडियो खिचेर हामीले त्यो स्टन्टबाजी गर्नु छैन। त्यसले गर्दा हामीले आएका कुराहरूको फिडब्याकको आधारमा यहाँ उपस्थित भएको छ। त्यसले गर्दा अघि धेरै विषयहरू आइसक्यो। पहिलो कुरा त अनलाइन फर्म भनेको साँच्चीकै अनलाइन फर्म हुनु पऱ्यो, दूर दराजमा जहाँ पनि जसले पनि आफ्नै घरबाट प्रयोग गरेर त्यसलाई प्रयोग गर्न सक्ने हुनु पऱ्यो एउटा कुरा। अर्को कुरा अनलाइन फर्म भरेपछि सामान्य त्रुटि हुन्छ नि कहिलेकाहीँ, त्यो सामान्य त्रुटिलाई यो कार्यालयले चाहिँ सधैँभरि केसै पेन्डिङ बनाएर राख्ने। अनि यो कार्यालयले पठाउँछ, विभागमा जाऊ भन्छ, विभागमा जान्छ एउटा युवा, विभागले फेरि यति पठाइदिन्छ। अनि एउटा युवा यहाँबाट बानेश्वरबाट यहाँ गर्दा फ्रस्ट्रेसन र डिप्रेसनको शिकार पुग्ने अवस्था भइसकेको हुन्छ। किनकि भिजा लगाइसकेको छ, अब उसलाई 1 महिनाभित्र दुबई कतार जानुपर्ने छ, त्यहाँ गएर त्यही लाइसेन्स देखाएर त्यसैको भरमा उसले जागिर खानु छ, परिवार पाल्नुपर्ने छ। त्यो तनावपूर्ण स्थितिमा भएको युवालाई घरि यताबाट उता पठाएको छ, उताबाट यता पठाएको छ, सामान्य त्रुटि भएको कारणले त्यो फर्ममा, अनलाइन फर्ममा। त्यसलाई संशोधन गर्न मिल्ने अन द स्पोट सिस्टम हामी किन बनाउन सक्दैनौँ। अरबमा बागमती प्रदेश कार्यालयले 10 अरब, झन्डै वार्षिक 10 अरबको राजस्व उठाउँछ। त्यो पैसा भनेको यहाँभित्रको व्यवस्थापन गर्नको निमित्त चाहेभन्दा धेरै पैसा हो। त्यो कहाँ पठाउनु पर्यो त्यो पहिलो कुरा। तर पहिलो कुरा त कार्यालयको व्यवस्थापन हो, यसलाई चुस्त बनाउनु पर्ने हो, यसको सेवा विस्तार गर्ने हो, यसको गुणस्तरीयतामा वृद्धि गर्नुपर्ने हो। के का निम्ति जान्छ त्यो पैसा। त्यसले गर्दा त्यसले गर्दा अब हामीलाई पैसा पुगेन, पैसाको अभाव भयो भन्ने लगायतका बाहनाबाजी चाहिँ गर्ने ठाउँ चाहिँ यो कार्यालयसँग छैन। त्यसले गर्दा हाम्रो सेवा विस्तार गर्ने, हाम्रो डिजिटल प्रणालीमा लगाइदिने, डिजिटल प्रणालीलाई रोकिने कर्मचारी तन्त्रले के गर्छ भने त यो डिजिटल प्रणालीमा गयो भने, अटोमेसनमा गयो भने अलिकति हामीसँग सेवाग्राहीको डाइरेक्ट कन्ट्याक्ट बन्नुहुन्छ, त्यसले हामीलाई क्षति हुन्छ भन्ने खालको उहाँहरूको बुझाइ भइदियो। त्यो होइन, त्यसले उहाँहरूलाई झन् स्मार्ट बनाउँछ, उहाँको जीवनलाई सहज बनाउँछ भन्ने कुरा बुझेन नेपाल हाम्रो कर्मचारी तन्त्रबाट। कतिपय ठाउँमा आम रूपमा होइन, तर यो धेरै ठाउँमा त्यस्तो छ। त्यसले गर्दा अब कुनै पनि बाहनाबाजी गर्ने ठाउँ छैन। त्यसै गरेपछि आज मैले ट्रायल पास गरेँ, मैले आजै राजस्व किन दिन नसक्ने, आजै राजस्व किन दिन नसक्ने, भोलि किन दिन नसक्ने, किन 10 दिन कुर्नु पऱ्यो, कुनै लजिक छ यसको पछाडि। आज मैले ट्रायल पास गरेको छु, तर त्यसको बिल काट्न, रसिद तिर्न, राजस्व तिर्नलाई मलाई 10 दिन कुर्नुपर्ने कारण के। एउटा जुम्लाबाट आएको एउटा युवाले 10 दिन काठमाडौँ बस्दा उसको कति खर्च हुन्छ, अथवा जुम्ला गएर आउँदा फेरि कति खर्च हुन्छ। अनि यो अनावश्यक शास्ति हामीले किन थोपरिरहेको छौँ सेवाग्राहीमा। तर फेरि त्यही कुरा के छ भन्दा अलिकति अनुचित रूपमा हामीले तलमाथि पैसा गरिदियो भने, चौलियालाई अलिकति पैसा दियो भने अहिले तुरुन्त बिल काटिन्छ, तुरुन्त राजस्व बुझाइन्छ। यो सत्य तथ्य हो, यो कुनै बनिबना कुरा होइन। योभन्दा ठुलो चरम लापरवाही र यो लज्जास्पद घटना दुनियाँमा कुनै हुँदैन। त्यसले गर्दा हामी अत्यन्त गम्भीरताका साथ यहाँ उपस्थित भएका छौँ। त्यसै गरी अर्को विषय, आवेदन फर्म चाहिँ
निश्चित समयलाई मात्रै खुलाउँछौँ भन्ने के छ, हाम्रो कामको चाप धेरै भयो अरे, हामीले समयमा जारी गर्न सकेनौँ अरे। तर आवेदन फर्म भर्नलाई चाहिँ कुनै साइट चुराउनु पर्ने किन? बिचौलियाहरूलाई सबैलाई रेडी पारेर ठिक्क पार्नलाई हो कि मोबिलाइज गरेर रेडी पोजिसनमा बस भन्नलाई हो कि अथवा त्यो 10 दिन कुर्नुपर्छ भनेको भने ट्रायल दिए पछाडि 10 दिन कुर्नुपर्छ भन्नुको लागि पनि केही खेलोमेलो गर्ने त्यो ल्याप्सेस राखे हो कि होइन? त्यो कतिपय फेल हुन्छन्, कतिपय पास हुन्छन्। त्यहाँबिच एप्रोच गरौँ, त्यहाँबिच जाउँ, हाम्रा बिचौलियाहरूले मस्त प्रशस्त टाइम पाउन् उनीहरूको बिच डिल गर्ने, त्यो कारणले हो कि 10 दिन राखिएको। त्यो अत्यन्त शङ्कास्पद विषयहरू छ। त्यसले गर्दा यो कुराहरू चाहिँ वर्षैभरि आवेदन फर्म भर्न किन नभर्ने, अनलाइनमा फर्म भर्ने हो। त्यसले गर्दा फर्म भरिसके पछाडि उसको डेट जुन लिखितको डेट हुन्छ त्यो डेट लिनलाई किन झन्झटपूर्ण व्यवहार दिने? हामीले फर्म भरिसके पछाडि त्यो तत्काल उसलाई लिखितमा पठाइदिउँ। त्यस पछाडि सँगै अर्को विषय जोडिन्छ, ट्रायल सेन्टरको कुरा। ट्रायल सेन्टरको कुरा गर्ने भने काठमाडौँको उपत्यकामा आजको दिनमा दैनिक 4000लाई ट्रायल दिन सक्ने हैसियत छ, क्षमता छ। तर दैनिक 1000जना पनि ट्रायल भइरहेको छैन हामीले बुझेअनुसार। किन भइरहेको छैन भन्दा 100 देखि 200सम्म ट्रायल सेन्टरमा कुनै ट्रायल जाँच भयो भने त्यहाँ गएको कर्मचारीले जति भत्ता पाउँछ 201 भन्दा बढी भयो भने दोबर भत्ता हुने रहेछ। अनि 500, 1000, 2000, 4000 एकै दिनमा भयो भने त त्यो 7 दिनको 8 दिनको भत्ता काटियो कर्मचारीले। उसको भत्ता ठुलो कि त्यो सेवाग्राहीले भोग्नुपर्ने झन्झट र शास्ति ठुलो हो? उसको भत्ता काटिने नाममा 10 दिनमा गर्नु सक्ने जति ट्रायल हो त्यो 2 दिनमा सकिन्छ भने 2 दिनमा किन नगराउने भन्दा उसको जुन दोपर भत्ता हुन्छ फेरि कसरी दिएको हुन्छ भने त्यो ट्रायल पनि 205, 207, 208 ठ्याक्क 288 मापदण्ड पुरा हुन्छ नि दोहोरो भत्ता पाउने। त्यो मापदण्डलाई ट्याक्क टेक्ने गरी त्यो तरिकाले गर्छ। यो अत्यन्त जान नीतिगत अत्यन्त यो तल्लो स्तरको काम भइरहेको छ यहाँ। त्यसले गर्दा यो विषयमा हामी अत्यन्त गम्भीर भएको छौँ। यो चाहिँ सिधै सेवाग्राहीमाथिको ठुलो अन्याय मात्रै होइन त अत्याचार नै हो। त्यसले गर्दा यो विषयमा चाहिँ यो कार्यालय गम्भीर होस् भन्ने कुरा हाम्रो। यी लगायतका विषयवस्तुहरू धेरै छन्। अब सूचनाको विषयमा सूचना सम्प्रेषण गर्ने नाममा एउटा एसएमएसको सिस्टम यहाँ लागू भएको छ। मलाई लाग्छ अझै पनि छ। त्यो ट्रायल दिइसके पछाडि मेरो लाइसेन्सको प्रगति विवरण के छ कस्तो छ बुझ्नको निम्ति मैले कुनै एसएमएस गर्छु। एउटा एसएमएस गर्दा 5 रुपियाँ काटिन्छ, लागत कस्ट 1 रुपियाँ हुन्छ है। त्यो 4 रुपियाँ कमिसन कसले खान्छ, कसले बाँड्छ। दिनमा एउटा सेवाग्राही आत्तिएको हुन्छ, 2 पटक गर्छ, 3 पटक हुन्छ। अनि लाखौँ सेवाग्राहीले, हजारौँ सेवाग्राहीले एसएमएस गर्दा कति पैसा आउँछ? अनि त्यो पैसा आयो ठिक छ, तर पैसा गइरहेको छ, इन्फर्मेसन कुनै पनि आउँदैन। किनकि त्यो लाइसेन्सको त्यो निर्माण हुने प्रक्रिया अलिक बढेकै छैन। लाइसेन्सको प्रोग्रेस रिपोर्ट कुनै पनि छैन, प्रोग्रेस रिपोर्ट। अनि त्यसले गर्दा त्यो एसएमएसको पैसा गएको गएछ, तर प्रोग्रेस रिपोर्ट चाहिँ कहिले पनि कसैको इनबक्समा पनि त्यो आउँदैन। त्यसले गर्दा त्यो विषयमा पनि हामीले ध्यान दिनुपर्नेछ। सेवाग्राहीले अर्को प्रदूषणको जुन विषय छ, प्रदूषण चेक गर्ने नाममा 300 रुपियाँको राजस्व तिर्न दिनभरको शास्ति, यो चाहिँ अहिलेको युगमा, अहिलेको प्रविधिको युगमा सुहाउने कुरा होइन। अहिले त्यहाँ डिजिटल पेमेन्ट सिस्टम हुन्छ, त्यहाँ क्युआर कोड स्क्यानिङ गर्ने सिस्टम हुन्छ, अनलाइन पेमेन्टको दुनियाँ छ, 2-4वटा काउन्टर बढाउन सकिन्छ। राजस्व चाहिँ असुल गरेको छ सबैभन्दा बढी यही कार्यालयले। तर एउटा सेवाग्राहीलाई 300 रुपियाँको राजस्व तिर्नलाई दिनभरि लाइनमा बस्नुपर्ने, योभन्दा ठुलो पद्धति के हुनसक्छ? सँगै अर्को जोडिएको पाटो के भन्दा जस्तो कतिपय टिपरको उदाहरण दिन्छु, कतिपय ट्रकको उदाहरण दिन्छु। उनीहरू यहाँ आउँदैनन्। पहिलो कुरा डे टाइममा आउन पनि सहज छैन उनीहरूलाई। अर्को कुरा आगो देखिएको पनि छैन। अनि उनीहरू एउटा टिपर यहाँ आउँदा स्टिकर त हरियो स्टिकर लगाउन आउँदा उनीहरूको दिनको 35,000को क्षति हुन्छ उनीहरूलाई। अनि त्योभन्दा राम्रो काम के गर्छ उसले बिचौलिया खोज्छ। त्यो बिचौलिया खोजे पछाडि उसले 5,000, 10,000 उसलाई दिन्छ, 20,000 त जोकिएन उसको दिनमा। अनि त्यस पछाडि के गर्छ, अझै हामीले पाएको सूचना अनुसार यहाँको प्राविधिक टोली जाँदैन, यहाँको जाँच पास जाँदैन, त्यो प्रदूषण जाँच गर्ने मेसिनहरू यन्त्रहरू केही पनि जाँदैन, तर स्टिकर चाहिँ जान्छ, ग्यारेजमै जान्छ। त्यो टिपर जहाँ छ त्यो ठाउँमा स्टिकर समेत पुग्ने गरेको, बिना कुनै जाँच स्टिकर पुग्ने गरेको समेत सूचना प्राप्त भएको छ। त्यसले गर्दा यो अर्को जघन्य अपराध हो। त्यसले गर्दा यो कुराहरूमा हाम्रो ध्यानाकर्षण भएको छ। अर्को हामीसँग त्यो क्षमताको प्रिन्टर छैन। अब हामीले त्यो क्षमतामा लाइसेन्स प्रदान गर्न सक्दैनौँ। त्यसैले गर्दा हामीलाई 8 महिना लाग्यो, 1 वर्ष लाग्यो भन्ने तर्क हुन सक्ला। मैले अघि नै जोडिसकेँ, यो कार्यालयले लिने राजस्वको अनुपात हेऱ्यो भने मुलुककै सबैभन्दा बढी राजस्व असुल गर्ने कार्यालयमध्ये एउटा पर्छ। प्रिन्टरको क्षमता बढाउनु पनि ठुलो कुरा हो। ल मानव कन्ट्रोल रुम, त्यो सफ्टवेयरको केन्द्रीकृत सफ्टवेयरको कन्ट्रोल रुम चाहिँ एकै ठाउँमा राख्नु पर्ला। ल मानव सेक्युरिटीको कारण होला, के होला, प्राइभेसीको कुरा हो भने त्यो मान्छौँ हामी।
तर मेन सर्भर अथवा मेन यसको मूल सफ्टवेयर एक ठाउँमा हुँदा पनि प्रिन्टर त हामी बिक्री गर्न सक्छौँ नि। सातै प्रदेशका कार्यालयहरूमा हामीले प्रिन्टर राखिदियो भने त यहीँको कमान्डले त्यहाँ प्रिन्ट हुन्छ। दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो, हामी कुन दुनियाँमा छौँ? हामी किन चाहँदैनौँ अरू ठाउँमा प्रिन्ट गर्नुहोस्, त्यहाँको सेवाग्राहीको चाप सबैको चाप काठमाडौँमै होस् भन्ने किन चाहन्छौँ? यहाँका कर्मचारीहरू देशभरका सबै सेवाग्राहीहरू यहीँ झुम्बिउन् भन्ने किन चाहन्छन्? त्यसले गर्दा यो नियत राम्रो देखिँदैन। हामीले चाह्यौँ भने सजिलैसँग यसलाई अटोमेसनमा लैजान सक्छौँ, के विकेन्द्रित हिसाबले प्रिन्टिङको व्यवस्था मिलाउन सक्छौँ, ठुलो कुरा छैन। तर त्यो किन भइरहेको छैन? त्यो ज्ञान तपाईँबाट नभएको पनि होइन, त्यो नसिकेको पनि होइन, नबुझेको पनि। तर नियत त्यो जान्दै पनि बुझ्दा बुझ्दै पनि त्यो सेवा विस्तार नभए पछाडि त्यहाँ केही न केही नियत खराब छ भन्ने आशंका सबैको मनमा उत्पन्न हुन्छ। किनकि सबै सेवाग्राहीहरू यहीँ आउन्, बाहिरबाट प्रिन्ट नहोस्, सबैको भिडभाड यहीँ भए पछाडि अनि सबैले त्यही किसिमको लाभ लिन सक्ने खालको त्यो एउटा कतै गलत नियत त छैन भन्ने खालको प्रश्नहरू उठ्छ। त्यसले गर्दा हामीले सबै कुराहरू बुदागत रूपमा राखेका छौँ। यो कार्यालयको बसको क्षमताको यसको सामर्थ्यको कुराहरू पनि कतिपय होला भन्ने कुरा होला, त्यो उहाँले राख्नु होला आफ्नो ठाउँमा। तर मलाई लाग्छ हामीले उठाएका धेरै विषय चाहिँ यही कार्यालयले सुधार गर्नुपर्ने विषय हो, यहीँभित्रबाट सम्बोधन हुने विषय हो, धेरै माथि जानुपर्छ भन्ने विषय पनि छैन। हिजोको दिनमा यो लाइसेन्स प्रिन्टिङको पनि विकेन्द्रित गर्ने गरी त्यो ठेका समेत आह्वान भएको पनि हो। त्यो बिचमा त्यतिकै हराएको विषय पनि छ। हामीले बुझेअनुसार त्यो कुनै काम गर्दा अनियमितता हुन्छ भन्ने नाममा त्यो काम नै रोकिदिने, सेवाग्राही दुःख दिने कि त्यसको विकल्प खोजेर अघि बढ्ने, यो विषयमा कार्यालय संवेदनशील हुनु पर्यो। यिनै विषयको साथ हामीले अब मूल कुरो भनेको अब यो कारण यो बहानाबाजी भन्दा पनि हिजो अस्तिका कमजोरीहरू भुलहरू छोडौँ सबैले। अब आइन्दा आजको दिनदेखि हाम्रा कुन पक्षमा सुधार ल्याएर कुन कुराहरू सच्याएर हामी अघि बढ्न सक्छौँ। अब यो 8 महिना 1 वर्ष पुर्नुपर्ने जुन व्यवस्था छ, कम्तीमा पनि अधिकतम 1 महिनाभित्र हरेक नागरिकले लाइसेन्स पाउने, त्यो प्रमाणपत्रै पाउने, त्यो कार्ड नै पाउने गरी यो कार्यालयले काम अगाडि बढाओस् भन्ने हाम्रो मुख्य माग हो, जोरदार माग हो। हामीले सुरुवात यहाँबाट गरेका छौँ र हामी यो विभाग हुँदै मन्त्रालयसम्म पुग्छौँ र यति भन्दै हामीले यो काम बुझाइसक्यौँ। र थप कुराको निम्ति पहिला सञ्चारकर्मी साथीहरू कुरा लिएर यता आउँछौँ या सरको कुरा सुनेर हामी त्यहाँ जान्छौँ। यो तपाईँहरूले मोटिभेट गर्दा राष्ट्रिय युवा सङ्घका अध्यक्ष लगायत सम्पूर्ण साथीहरू, मिडियाका सम्पूर्ण साथीहरू, मलाई खुसी लाग्यो। वास्तवमा यो एकदमै चाहिँ जनसरकारसँग सम्बन्धित विषयवस्तुमा यहाँहरूले विषय उठाउनु भएको छ। यो आज होइन, धेरै पहिला उठाउनुपर्ने विषय थियो। आजसम्म चाहिँ जो भए पनि हामी चाहिँ त्यो विषयमा आइपुग्यो। मलाई खुसी लाग्यो वास्तवमा। यस्तो विषयमा चाहिँ एकदमै जनसरकारको विषय हो यो, होइन? र मैले यहाँलाई के पनि जानकारी गराउँ भने यो अफिस यस्तो अफिस हो, तपाईँको चाहिँ नि जब व्यक्ति चाहिँ नि बालिग हुन्छ, होइन, 16 वर्ष उमेर पुरा भएपछि राज्यको तर्फबाट दिने पहिलो सेवा हो। पहिलो सेवा, ताकि जहाँ चाहिँ परीक्षा छु आफैले पास गर्नुपर्छ। मैले भन्ने गरेको छु यो अफिसमा आइसकेपछि, म आएको 3 महिना भयो, मैले भन्ने गरेको छु राज्यलाई चिन्ने पहिलो पोइन्ट यो हो। राज्यलाई चिन्ने, राज्य कस्तो छ, मेरो राज्य कस्तो हो, राज्यले मेरो चाहिँ नि मलाई चाहिँ कतिको ओनरसिप दिन्छ, मलाई कस्तो खालको सेवा दिन्छ भन्ने विषयमा तपाईँको चाहिँ नि चिन्ने चाहिँ पहिलो पोइन्ट चाहिँ। त्यस कारणले म पनि यो अफिसमा चाहिँ आउने बेलामा मलाई पनि लाग्थ्यो यहाँ आउँदा किन भिडभाड हुन्छ, यहाँ किन तपाईँको चाहिँ जहिले बारेमा सल्लाहखल्ला हुन्छ, किन कर्मचारी चाहिँ तपाईँको मिडिया आउँदा भागाभाग गर्नुपर्छ भन्ने मलाई लागिरहेको थियो। अनि त्यही कारणले म पनि यो अफिसमा आउन इलिजिबल मान्छे होइन। म चाहिँ सङ्घीय सरकारको सचिव हो, संयोगले प्रदेश सरकारमा चाहिँ कामकाजमा खटियो। ल ठिकै छ नि त, त्यहाँको चाहिँ प्रदेश सरकारको मन्त्री सचिवले ल 1-2-4 महिना हेरौँ त के रहेछ, त्यो अफिसको अवस्था सुध्रिने हो कि होइन, होइन? अब छोड्ने, अब सुध्रिन्न भने छोडौँ, होइन भने एकपल्ट ट्राई गरौँ न भन्नुभयो। मलाई पनि एउटा च्यालेन्ज चाहिँ स्वीकार गरेर म यहाँ आएको, होइन? त्यो स्वीकार गरेँ मैले। मलाई लाग्छ तपाईँले जति पनि अध्यक्षले चाहिँ जति कुरा राख्नुभयो त्यो विषयमा मैले एक गरेर मैले चाहिँ नि केही आफ्ना भनाइ राख्नुपर्ने हुन्छ, होइन? कतिपय कुराहरू चाहिँ छन्, कतिपय कुराहरू छैनन्। कतिपय कुराहरू रिसर्च बेसमा रिसर्च गरेर हेरेर तपाईँको सेवाग्राहीसँग चाहिँ तपाईँको सर्वेक्षण गरेर भन्नुपर्ने विषयवस्तुहरू हुन्छन्। म कहाँ आउने मिडियाका साथीहरूलाई मैले भन्ने पनि गरेको छु, तपाईँ चाहिँ बाइट लिन म मेरो कोठामा आउँदैन, पब्लिकसँग सोधौँ पहिला के भन्छ, वास्तवमा सुधार गर्नुपर्ने कुरा के हो, पब्लिकले के भन्छ, उसको भोइस के हो भनेर बुझौँ भनेर मैले भन्ने गर्छु। यो कुराहरू आइरहेछन्। र पहिलो कुरा चाहिँ मैले अब के धेरै कुराहरू त यहाँ आइरहेछन्, होइन? जस्तो मैले एउटा कुरा चाहिँ के भन्छु भने यो अफिस चाहिँ अघि मैले भन्दै थिएँ 16 वर्षदेखि 80 वर्षसम्मको मान्छेले सेवा लिने अफिस हो। यो समाजको तल्लो चाहिँ निम्न स्तरको मान्छेदेखि लिएर माथिल्लो स्तरको मान्छे पनि सेवा लिने अफिस हो। यो भनेको हामी सबै आउनुपर्छ यहाँ, होइन? यो अफिसको राम्रो सेवा भयो भने
एक हिसाबले राज्यको चाहिँ नि सेवा सुध्रियो भन्ने खालको अनुभूति पब्लिकले गर्न पाउने अफिस हो। त्यस कारण मैले भन्ने गरेको छु यो अफिसलाई किन यति थोरै कर्मचारीले चलाएको, किन यस्तो यो भिडभाड हुने ठाउँमा राखेको होइन, यो अफिसमा यस्तो ठाउँमा राख्ने पनि होइन। वास्तवमा खुल्ला ठाउँमा राज्यको चाहिँ यस्तो प्रोपर्टी छ तपाईँको चाहिँ यति रेभिन्यू कलेक्सन गर्ने, त्योभन्दा पनि अझ महत्त्वपूर्ण सेवा प्रवाह गर्ने अफिसलाई तपाईँको खुल्ला ठाउँमा राख्नुपर्छ, धेरै जनशक्तिले चलाउनुपर्छ, युवा छानेर ल्याउनुपर्छ। मान्छे घुस नखाने मान्छे को हो, कसले राम्रोसँग काम गर्छ भनेर त पहिचान गर्न सक्नु पऱ्यो नि त। हाम्रो त राज्यको मेकानिजमले तपाईँको कर्मचारी भन्दैमा उसको विभिन्न खालको टेस्ट गर्ने मेकानिजम छ, त उसले एटिच्युड टेस्ट गर्नुपर्छ यो अफिसमा ल्याउनुलाई। पब्लिक आउने बित्तिकै तपाईँको चाहिँ नि हाँसेर सेवा दिन सक्ने उसलाई सहयोग गरौँ भन्ने लाग्ने मान्छे चाहिँ खोज्न सकिन्छ नि हामीले त, किन नसकेको अहिलेसम्म। म क्वेसन गर्छु यो मेरो चाहिँ माथिल्लो निकायलाई सरकारलाई मैले प्रश्न गरेको हुन्छु, किनभने मलाई दिनुहोस् न टिम, हामी यहीसँग चाहिँ काम गर्ने टिम अहिले चाहिँ आजको दिनमा म भन्छु यो अफिसमा तपाईँले चाहिँ नि ल पैसा खाएर काम गराएर हेरौँ त ल, मसँग प्रमाण ल्याइदिए हुन्छ। मैले त भन्ने गरेको छु होइन, पैसा खाएर नहुने काम गरिदिएको छ भन्ने चाहिँ आयो भने म चाहिँ त्यो मान्छेलाई कसले खाएको छ त्यो चाहिँ प्रमाण ल्याएर हामीले तुरुन्तै कारवाही गर्न सक्ने अथोरिटी हामीसँग छ, गर्न सक्छौँ। त्यो खालको मैले भन्ने गरेँ। त्यस कारणले हामीले समस्या कहाँनिर हो त्यहाँनिर बुझ्नुपर्छ। एउटा कुरा चाहिँ अब जस्तो सूचनाको कुरा गर्नुभयो, अफिसमा सूचना दिँदैन अथवा सूचना चाहिँ एसएमएस गर्दा पैसा लाग्छ भन्ने कुरा यो हामी कहाँ छैन है, यो हामी कहाँ छैन। हामीले हरेक सूचना वेबसाइटमा चाहिँ राखिदिन्छौँ। हेर्नुहोस् आजको दिनमा अस्ति बिहिबार भएको रिजल्टको ट्रायलको रिजल्टको चाहिँ नि तपाईँको सब चिजहरू हामीले यहाँ राखिदिएको छौँ। वेबसाइटबाट तपाईँले इजिली एक्सेस गर्न सक्नुहुन्छ। वेबसाइट छ हाम्रो, फेसबुक पेज छ। यो भनेको यतिजनाले दिए यो मान्छे फेल भयो, यो मान्छे पास भयो, यो यत्रो पेजमा दिँदा एकजना मान्छे मात्रै पास भएको देखिन्छ है। यो रिजल्ट हामीले किन राखिदिएको भने यो चाहिँ कम्पेरिजन गर्न सजिलो हुन्छ कि। जस्तै यो 1 नम्बरको मान्छे फेल भएको थियो र उसलाई पास गरेको छ भने 2 नम्बरकोले कम्प्लेन गर्न सक्छ नि त, 2 नम्बरले 1 नम्बरको रिजल्ट हेर्न पायो कि पाएन भनेर। यसरी चाहिँ हामीले ट्रान्सप्यारेन्सीका विभिन्न मोडेलहरू अप्नाएका छौँ। र अर्को कुरा तपाईँको चाहिँ यो अफिसमा छिर्ने बित्तिकै को कहाँ जाने भन्ने कुरा पनि जानकारी पत्ता लगाउनु गाह्रो हुन्थ्यो। अहिले हामीले विभिन्न ठाउँमा फ्ल्यास बोर्डहरू राखेर सर्भिस कसरी दिन्छ हामीले भन्ने कुराको इन्फर्मेसन चाहिँ हामी राखिदिएका छौँ। त्यस कारणले सूचना अफिसले दिएन भन्ने कुरामा मैले चाहिँ म एक्सेप्ट चाहिँ गर्न सक्दिनँ। हामीले सकेसम्म गरेका छौँ, तैपनि कमी छ, अझै बढी गर्नुपर्ने आवश्यकता छ। र अर्को कुरा चाहिँ नि रिजल्ट अपडेट गर्ने भनेको गरिहाल्छौँ हामी, सकेसम्म छिटो गरिदिन्छौँ। किनभने रिजल्ट हाल्ने सर्टेन प्रोसेस, आज ट्रायल दिएर आजै रिजल्ट चाहिँ राख्न सकिँदैन। भोलि पछि 2-3 दिन त अटोमेटिक लाग्छ नि, किनभने तपाईँको सिस्टममा चाहिँ रिजल्ट चाहिँ फिल्डमा लिनु पऱ्यो, यहाँ सिस्टममा एक गरेर इन्ट्री गर्नुपर्छ, सफ्टवेयरको समस्या छ। त्यस कारणले 1-2 दिनमा हामी इमर्जेन्सी परेको तुरुन्तै पनि गरिदिन्छौँ। कसैको चाहिँ अब नर्मल डेट चाहिँ हाम्रो 1 हप्ताभित्र 2-4 दिनभित्र हामी चाहिँ रिजल्ट हालेर तपाईँको चाहिँ रेभिन्यू काट्न सक्ने अवस्था बनाइदिन्छौँ, त्यसमा समस्या छैन। र अर्को कुरा चाहिँ मुख्य कुरा चाहिँ अनलाइन फर्मको विषय। यो अनलाइन फर्म चाहिँ यो कार्यालयलाई बुझ्नुपर्दा यो कार्यालय चाहिँ एउटा प्रतिनिधि कार्यालय मात्रै हो। काठमाडौँ उपत्यकामा यस्ता 4वटा अरू कार्यालय पनि छन्, यही प्रकारको काम गर्छन् होइन। त्यस हिसाबले चाहिँ अनलाइन फर्म सञ्चालन गर्ने म्यान्डेट चाहिँ नि यो सफ्टवेयर चाहिँ यातायात व्यवस्था विभागले सञ्चालन गरेको छ। र उसले चाहिँ दिएको चाहिँ तपाईँको चाहिँ एक्सेसबाट हामी यहाँ चाहिँ हाम्रो अफिस छानेर मान्छेले एप्लाई गर्छन् र त्यहीँबाट हामीले त्यही अपोइन्टमेन्ट डेट लिएको मान्छेलाई हामीले चाहिँ अगाडि बढाउने हो। त्यो विषयमा अनलाइन फर्म दर्ता गर्ने विषयमा यातायात व्यवस्था विभागले यो सिस्टम चलाएको छ, त्यहाँबाट चाहिँ बढी होइन। यो विषयमा मैले एन्सर गर्न पनि सक्दिनँ, किनभने यो चाहिँ अनलाइन फर्म हामीले अपरेसन गरेको सिस्टम होइन। यो सम्बन्धित विज्ञहरूले किन हो के हो भन्ने विषयमा उहाँहरूले चाहिँ बढी भन्नु होला। र अब सिस्टम मैले अर्को चाहिँ महत्त्वपूर्ण कुरा के गर्छु भने जस्तो हामीले प्रविधिमा गयौँ, प्रविधिमा हामी गइरहेछौँ, तर यो हामीले प्रयोग गरेको प्रविधिमा धेरै अपूर्णताहरू छन् होइन, इन्कम्प्लिटनेस बढी छ यसमा। त्यस कारणले हामीले यो प्रविधिमा भएको चाहिँ के कमजोरीहरू छन्, सुधार गर्नुपर्छ भन्ने विषयमा हामीले पटक पटक हाम्रो विभाग जसले अपरेसन गर्छ नि, सिस्टम त यो अफिसले अपरेसन गर्ने देशभरिको सिस्टम चाहिँ यातायात व्यवस्था विभागले अपरेसन गरिरहेको छ भनेपछि हामीले त्यहाँ चाहिँ नि ती कुराहरू भनेका छौँ। र केही सुधार भएको छ, अझ धेरै सुधार हुनुपर्ने बाँकी कुराहरू छन्। त्यो कुरा भएपछि अझै सिस्टम फास्ट हुने, सिस्टममा चाहिँ सब चिजहरू देखिने, तपाईँले करेक्सन गर्यो, कसले के करेक्सन गर्यो, कुन मितिमा के चाहिँ हटायो, के थप्यो भन्ने कुराको चाहिँ सूचना त्यहाँबाट दिन सक्छौँ। र प्रोपर रिपोर्ट गर्ने खालको सिस्टम भयो भने अझै काम गर्न सजिलो हुन्थ्यो। र अर्को चाहिँ नि तपाईँको प्रदूषणको विषय गर्नुभएको छ। यो हाम्रो अफिस, यो अफिस यहाँ 2टा अफिस छ, पल्लो अफिससँग सम्बन्धित हो, हाम्रो अफिससँग सम्बन्धित विषय होइन यो। र अर्को ट्रायल सेन्टरको क्षमता बढी छ, धेरै लिन सकिन्छ भन्ने भन्दा पनि मैले यहाँहरूलाई जानकारी गराउनुपर्ने कुरा के भने यो चाहिँ अफिसमा दैनिक 2000 मान्छे आउनुहुन्छ सेवाको लागि है। नयाँ दर्ताको 500 छ हाम्रो अपोइन्टमेन्ट डेट होइन। 500 जना भोलि लिखितको एक्जाममा आउनुहुन्छ, 500 आउँछ। त्यसपछि तपाईँको ट्रायलमा चाहिँ 700 जना दैनिक आज पनि हेर्न सकिन्छ। ट्रायल सेन्टरमा चाहिँ भइरहेछ, हाम्रो सिसी क्यामेरा सबै चाहिँ छ है। र अर्को कुरा चाहिँ तपाईँको रिन्यू गर्न चाहिँ लाइसेन्स, पुरानो लाइसेन्स रिन्यू गर्न चाहिँ 400-500 मान्छे भनेको 2000 मान्छे सेवा लिन आउने ठाउँमा तपाईँले यहाँको कर्मचारीको चाहिँ अब भन्न चाहिँ भनिन्छ
मान्छेले चाहिँ अब तपाईँको चाहिँ दुःख दिन्छ घुस खान्छ भने पनि हुन्छ होइन। अब बिचौलिया मार्फत छिटो हुन्छ। तर यो मनस्थिति पनि हेरिदिनु पऱ्यो क्या। कर्मचारी सधैँ बदमास हुँदैन कि। मैले भन्न खोजेको कुरा के भने कर्मचारी अहिलेको म मानौँ यो अफिसमा बस्ने कर्मचारी धेरै मान्छे राम्रा छन्। म ठोकेर भन्छु ल, कसैले खाएको छ अफिसर लेभल हेरौँ, सबै तल बसेर काम गरिरहेको छ होइन। धेरै मान्छे राम्रो छन्, तर सबै मान्छे राम्रो छन् भन्न मैले पनि सक्दिनँ होइन। त्यो हिसाबले चाहिँ हामी चाहिँ सकेसम्म एकदम भित्रैबाट काम सेवा दिनुपर्छ भनेर लागिरहेछौँ। त्यसमा पनि केही समस्या होला र मलाई लाग्छ यो कम्पेरिटिभ स्टडी गरेर हेर्दा पनि हुन्छ। जस्तो 3 महिना पहिलाको अवस्था र अहिलेको अवस्था हेर्न पनि सक्छौँ होइन। फिल भनेको यो 20औँ वर्षदेखिको समस्या एकै रातमा सोल्युसन त हुँदैन, हुन सक्दो रहेछ। अनि अर्को चाहिँ त्यस कारणले हामी कहाँ चाहिँ कर्मचारीको समस्या छ। यहाँ मान्छे आउन मान्दैन, आएको पनि सौरा भएर जाने, यहाँ नबस्ने। तपाईँ बसे पनि यो अफिस कस्तो अफिस हो भने फेरि तपाईँको म कर्मचारी भएर मात्रै काम हुँदैन कि। यहाँ चाहिँ भित्रबाट काम गर्छु भन्ने चाहिँ त्यो मोटिभेसन चाहियो मान्छेलाई होइन। म भित्रबाट कामै गर्नु बसेको पनि पब्लिकलाई काम गर्दा म खुसी हुन्छु होइन। मैले कामै गर्ने यही हो भनेर भित्रबाट मोटिभेट भयो भने उसले गर्छ। नभए चाहिँ तपाईँको हाकिमलाई देखाउनलाई, जाहिर खानलाई आएको मान्छेले यहाँ काम गर्न सक्दैन। त्यसैले हामी चाहिँ अहिलेको टिम चाहिँ ठिकै छ। अहिले त काम गर्ने सन्दर्भमा मैले सुने, मैले भनेको छु है, मैले बाहिर गुनासो गर्ने चाहिँ राखिदिएको छु। कसैले के कम्प्लेन गर्यो, कसैले के अनावश्यक दुःख दियो, अतिरिक्त पैसा माग्यो भने पनि मलाई चाहिँ कार्यकर्ताको नम्बरमा फोन गर्नु भनेर मैले त्यो चिज पनि बाहिर चाहिँ टाँस्दिएको छु। अब कहिले काहीँ फोन आउँछ नि, सायद धेरै फोन चाहिँ त्यस्तो गुनासोको म कहाँ आउँदैन। अनि गुनासो सुन्ने मेकानिकल पनि छ। अनि अब भनौँ न अफिसमा छिरेपछि कमसेकम काम कसरी हुन्छ भने जब प्रक्रियाले टाइम लाग्छ त्यसलाई मैले तत्काल घटाउन सक्छु भन्न सकिँदैन। किनभने प्रोसेसै त्यस्तो छ, हाम्रो सिस्टमै त्यस्तो छ। त एउटा रिन्यू गर्न लाइसेन्स आयो भने तपाईँको 4 ठाउँमा चाहिँ नभइकन सो कामै हुँदैन। एक ठाउँमा तपाईँको बायोमेट्रिक गर्नु पऱ्यो, अर्को ठाउँमा मेडिकल गर्नु पऱ्यो, अर्को ठाउँमा एप्रुभ गर्नु पऱ्यो, अर्को ठाउँमा तपाईँको ठाउँमा बिल काट्नु पऱ्यो, ब्याङ्क जानु पऱ्यो भनेपछि 4-5 ठाउँमा त जानै पऱ्यो होइन। त्यो चिजलाई हाम्रो जनशक्ति बढी हुन्थ्यो भने एउटा मान्छे छिरेपछि सरकारको जाने बनाउन सकिन्छ। त्यसलाई ठुलो कुरो होइन, तर त्यसको लागि चाहिँ ह्युमन रिसोर्स चाहिँ चाहियो। अझ मैले के प्रस्ताव गरिरहेको छु भने यो अफिसमा पब्लिकको चाहिँ धारणा चाहिँ राम्रो भयो। अब राम्रो बनाउने कसरी भनेर एउटा कस्तो कन्सेप्ट चाहिँ मैले ल्याएको थिएँ भने तपाईँको चाहिँ अब युनिभर्सिटी पढ्ने चाहिँ स्टुडेन्टहरूलाई राख्नु पऱ्यो भोलिन्टियरहरू। किनभने युनिभर्सिटी पढ्ने स्टुडेन्ट त मेरो पनि बच्चा हुन्छ, तपाईँको पनि बच्चा हुन्छ भने उसले चाहिँ एउटा पोजिटिभ खालको चाहिँ म्यासेज दिन सक्छ होइन। त्यो त्यसलाई भोलिन्टियर रूपमा परिचालन गरौँ भनेर मैले बागमती प्रदेश सरकारमा त्यो नीति कार्यक्रममा चाहिँ स्वीकृत भएको छ। बजेट के भएको छैन, सर्टेन चाहिँ हामीले एलाउन्सेसहरूलाई दिने र युनिभर्सिटी पढेको चाहिँ स्टुडेन्टलाई इन्टर्नसिप गराउने कि त्यो अफिसमा होइन। खालि नेगेटिभ कुरा मात्रै पब्लिक कहाँ जाने भयो भएर पोजिटिभ कुरा छ भने त त्यो पनि लानु पऱ्यो नि त। केही नभए भने कर्मचारीलाई प्रेरित हुने वातावरण बन्दैन। त्यो हिसाबले हामीले त्यस्तो कुरा पनि गरेका छौँ। र अर्को लाइसेन्स प्रिन्टको विषय चाहिँ तपाईँको यो यता त्यस्ता विभागले सेन्ट्रल सर्भरबाट सेन्ट्रल चाहिँ सिस्टमबाट एकैचोटि देशभरिको प्रिन्ट गर्छ। अब त्यहाँबाट प्रिन्ट भएर हामी कहाँ आइसकेपछि हामीले बाँड्यो। अब क्वेसन गर्न सकिन्छ किन त्यो यहाँ नदिएको, यो कारणले राख्दै भइहाल्छ किन राख्यो, मैले पनि क्वेसन गर्छु। त्यो कारणले राखेर दुईवटा कर्मचारी थप्दै गर्न किन सकिँदैन, के हो त्यो? अब यहाँले पनि बुझ्नु होला त्यो कुरा चाहिँ होइन। त्यो हाम्रो एउटा पार्टी पनि फरक पर्दैन कि एउटा प्रिन्टर 2 करोड 1 करोडको प्रिन्टर ल्याएर यहाँ 2जना मान्छे थपेर यहाँ बाँड्न सकिन्छ नि। त्यसको समस्या टेक्निकल समस्या के होला त्यो विषयमा म धेरै बुझ्दिनँ। त्यो विषय चाहिँ यहाँले चाहिँ त्यसलाई पनि गर्न सकिन्छ। र अर्को अरू विषयवस्तुहरू मेन कुरा चाहिँ हामीले अब अरू खालका गतिविधिहरू तपाईँको चाहिँ नि अब यो अहिले जति पनि भन्नुभयो नि अब बिचौलिया नभई काम नहुने, तपाईँको चाहिँ नि कर्मचारीलाई बेसी जे पनि हुने, यो चाहिँ अहिले छैन। यो ग्यारेन्टी गर्छु। अहिले यो म आएको चाहिँ 3 महिना भयो। मैले अहिले चाहिँ तपाईँले खोजेर पनि ल्याए चाहिँ म त्यसलाई बरु पुरस्कृत गर्छु भनेको छु। बरु बाहिर चाहिँ गेट बाहिर बस्ने कुरा चाहिँ तपाईँको त्यहाँ ठग्ने मान्छेहरू बस्दो रहेछ। उसले मान्छे आउने बित्तिकै छेक्ने रहेछ। बाटो देख्नुभयो नि यहाँ कस्तो छ बाटो, यो अफिसमा छिर्नको लागि त्यति शास्ति हुनुपर्छ र मैले अघि भनेको थिएँ नि तपाईँ यो अफिसलाई चाहिँ खुल्ला ठाउँमा राख्नुपर्छ। खुल्ला भयो भने मान्छे दिमाग पनि खुल्ला हुन्छ, काम गर्ने वातावरण बन्छ। यहीँ आउनुभयो धेरै भिडमा चाहिँ हामी काम गर्न सक्दैनौँ। त्यस कारणले अलिक फरक ढङ्गले यसलाई चाहिँ सोच्नुपर्छ। त्यसमा म पनि सहयोग गर्न तयार हुन्छु होइन। तर यहाँले इस्यु चाहिँ राम्रो छ, इस्यु राम्रो छ। अफिस समस्या चाहिँ हाम्रो अफिसको मात्रै होइन, हाम्रो अफिसमा बहुत कम छ समस्या म भन्छु होइन। यहाँ चाहिँ तपाईँको फेलमाको मान्छे लाइसेन्स पाउन सक्दैन अथवा पैसा खाएर काम गर्छ भन्ने कुराको चाहिँ हामी त्यसलाई चाहिँ सक्दैन भनेर भन्छौँ। छ भने खोलेरलाई हाम्रो पनि त्यो हो। र अर्को कुरा चाहिँ ढिलो हुन्छ, भिडभाड छ, ढिलो चाहिँ हुन्छ है। त्यो चाहिँ मैले छिटो गर्छु भने अहिले पनि हुन सक्दैन। त्यसको लागि त्यस्तै खालको तयारी हुनु पऱ्यो। जनशक्ति सफिसियन्ट चाहियो। मूल कुरा आयो जस्तो 8 महिना 1 वर्ष पुग्नुपर्ने कारण चाहिँ आएन प्रिन्ट दिनलाई। त्यो चाहिँ यसो त्यो अब यो यता व्यवस्थामा एउटा छ प्रिन्टर होइन, त्यसभरिको चाहिँ प्रिन्ट चाहिँ उसैले गर्छ। अब हामीले पनि अर्डर प्रिन्ट सिस्टमबाट प्रिन्ट अर्डर चाहिँ भइजान्छ
देशभरिमा लाइसेन्स कति डिमान्ड हुन्छ अब त्यही हेरौँ न त्यो उसको चाहिँ क्यापासिटी कति छ प्रिन्टरको क्यापासिटी बढाउने कुरा नै हो बढाउने यहाँ राखिदिए हुन्छ प्रिन्टर यहीँ अफिसमा राखेर 2 जना कर्मचारी राख्न सकिन्छ त्यो प्रदेश सरकारले पनि ओनरसिप दिनु पऱ्यो बागमती प्रदेश सरकारले चाहिँ नि ओनरसिप लिएर प्रिन्टर ल्याएर त्यो सिस्टम विभागसँगबाट ल्याएर यो अफिसमा राख्ने अथवा चाहिँ यो प्रदेशको छुट्टै खालको प्रिन्ट गराउँछु भनेर राख्न सक्यो भने त्यो चाहिँ राम्रो हुन्छ सेवाग्राहीले छिटो चाहिँ पाउने अवस्था हुन्छ हामी पनि लागिरहेछौँ कसरी छिटो दिन सकिन्छ भन्ने चाहिँ लागिरहेछौँ तर चाहिँ अब विविध कारणले गर्दाखेरि सर्भिस चाहिँ सोचे जस्तो होइन हामीले गर्न चाहिँ सकिँदो रहेछ मैले पनि त्यो 3 महिनामा त्यो फिल गरेँ होइन यो अफिस चाहिँ मलाई लाग्थ्यो किन भिड हुन्छ यहाँ किन मिडिया आउँदा मान्छे भाग्नुपर्छ होला र भन्थेँ तर अब कता कता हामी पनि भाग्नुपर्ने हो कि त्यस्तो भयो भने भन्ने पनि स्थिति आउनु लाग्यो किन कर्मचारी जनशक्ति छैन भिड बढी छ होइन तपाईँको अब के उपाय के हुन्छ कर्मचारी 35 जना कर्मचारीले तपाईँको 2000 जनालाई सेवा दिन सक्दैन एनालाइसिस गर्नु पर्दैन हामी मैले पटक मागेको छु प्रदेश मन्त्रालय मुख्यमन्त्री कार्यालय सबैसँग मागेको छु कर्मचारी भएन चाहियो भनेको छु यो अवसरमा कोही मान्दैन के गर्नु होइन आउनु पनि त भयो डेस्कमा बसेर काम गर्ने कमिटमेन्ट त गर्नु पऱ्यो नि र साथीहरूलाई मैले के आग्रह गर्छु भने त्यो बाहिरपट्टि गेट बाहिरपट्टिको चाहिँ सकिन्छ भने बरु भोलिन्टियर साथीहरूले गरिदिँदा हुन्छ होइन बाहिरपट्टि ठग्ने मान्छेहरू बसेका हुन्छ त्यो ठग्ने मान्छेलाई भित्र सुरु नदिने र तपाईँको चाहिँ नि तिनलाई चाहिँ नि कानुनी कारवाही गर्ने विषयमा भोलिन्टियर गरिदिनु भयो भने म चाहिँ आभारी हुन्छु किनभने मैले सेवाग्राहीले भने सेवाग्राहीले तपाईँको चाहिँ नि उसले चाहिँ काम गराइदिन्छु भने पैसा लियो भने काम गराउन त सक्दो रहेछ ठगिएको छ क्या मान्छे भित्र एक्सेस कहीँ छैन अफिसको चाहिँ गेटभित्र एक्सेस पाएर उसले काम गराउन सक्दैन त्यो कुरा ग्यारेन्टी हो र बाहिरको भिड व्यवस्थापन गर्ने कुरा मैले स्थानीय प्रशासनलाई भनेको छु विश्वविद्यालय नियन्त्रण गर्ने कुरा स्थानीय प्रशासनलाई चिठी लेखेर पठाएको छु मैले त्यो कुरा त अरू चाहिँ सुरक्षाको विषय पनि थियो सबैले हेर्नु पर्दैन वर्षमा 6 लाख जना सेवाग्राहीलाई सेवा दिने अफिसको हालत त्यस्तै बनाउनु होला एफिसियन्ट बनाउनु किन सक्छौँ नि हामी होइन तर चाहिँ त्यो पनि खालको चाहिँ चाहियो नि त अघि बजेटको कुरा बजेट पनि चाहियो मान्छे पनि चाहियो रिसोर्स चाहियो प्लानिङ हुनु पऱ्यो सफ्टवेयर सिस्टम प्रणाली त्यस्तो खालको हुनु पऱ्यो र हामीले माग्ने त्यही हो त यो चाहिँ एउटा चाहिँ सर्भिस डेलिभरी गर्ने अफिस हो होइन सफ्टवेयर सिस्टम डिजाइन पोलिसी बनाउने अफिस होइन यो हामीले पोलिसीमा इनपुट दिन सक्छौँ त्यो हिसाबले त्यो कुरामा चाहिँ लाग्नुपर्छ यही खालको चाहिँ नि चाहिँ यहाँले यही खालको अभिरुचि विभागमा पनि यहाँले जिज्ञासा राख्न सक्नुहुन्छ हाम्रो मन्त्रालयमा पनि राख्न सक्नुहुन्छ सकिन्छ सर्भिस दिन राम्रो बनाउन सकिन्छ तर त्यसको लागि के तयारी गर्नुपर्छ जुन तयारी हाम्रो अफिसबाट मात्रै सम्भव हुँदैन त्यसको लागि माथिल्लो तहले पनि राम्रै ढङ्गले चाहिँ सपोर्ट गर्नुपर्छ त्यही हो मेरो भनेको थियो यसको लागि यहाँलाई धन्यवाद इस्यु चाहिँ राम्रो छ साथीहरूको अघि पनि भने हाम्रो अफिस चाहिँ एउटा पोइन्ट हो कि होइन यातायात व्यवस्था विभागले चाहिँ सफ्टवेयर मैले बनाएको छ नयाँ चाहिँ जस्तो अहिले हामीले बुझेसम्म चाहिँ 15 दिनमा चाहिँ पालो आउँछ भन्ने बुझाएको छ र बिहान चाहिँ 7 बजेबाट त्यो चाहिँ फर्म भर्नु सक्ने चाहिँ नि एक्टिभ हुन्छ होइन हुन्छ अनि अब जस्तो हाम्रो अफिसमा चाहिँ 500 दैनिक कोटा छ भने 500 कोटामा चाहिँ फुल भयो भने वेटिङमा बस्छ होइन नरेन्द्र सर हाम्रो आइटी इन्जिनियर साहबले के भन्नुहुन्छ कोटा र डिमान्ड हाई भएको भएर चाहिँ कोटा फुल भएर 15 डेजको विन्डो मात्रै दिन्छ त्यो 15 डेजभन्दा एक्स्ट्रा चाहिँ जान नसकेको भएर मान्छेले डेट नपाउने हरेक दिन बिहान 7 बजे नयाँ कोटाको लागि सुरु हुन्छ शनिबारदेखि मङ्गलबारसम्म चाहिँ हरेक दिन बिहान 7 बजे नयाँ कोटाको लागि सुरु हुन्छ त्यसमा चाहिँ एप्लाई गर्न सकिन्छ तर त्यो कन्जेसन चाहिँ त्यहीबाट हो त्यो चाहिँ यातायात व्यवस्था विभागले अझ उहाँको चाहिँ आइटीको चाहिँ त्यहाँ साथीहरू छ उहाँसँग राम्रोसँग भने हामी जहाँ चाहिँ अब एउटा देशभरिको त्यहाँबाट जाने हो जस्तो हाम्रो 500 कोटा हामी कहाँ आउँछ हामी कहाँ आधा अपोइन्टमेन्ट टेबल ग्रेड टेबल मान्छेहरू तल चाहिँ बायोमेट्रिक गर्दै हुनुहुन्छ 400-500 दैनिक कोटा त्यस्तै खालको हुन्छ त्यो मान्छे आउँछ अरू मान्छे भोलिको लागि बस्छ तब 4 दिन चाहिँ दर्ता हुन्छ कि भनेको अब आइतबार सोमबार मङ्गलबार बुधबार अनि दर्ता हुन्छ 2 दिन चाहिँ अब पर्सिबाट आउँछ 4 दिन चाहिँ दर्ता हुन्छ 2 दिन चाहिँ रिट्रायल गर्छ त्यही हो त्यसपछि मलाई जुन 23 मा बोलाएको त्यो दिन पनि आएँ मैले त्यसपछि 10-15 दिनपछि वेबसाइटमा आउँछ भनेर भनेको थियो र अहिलेसम्म आएको छैन अनि त्यसपछि 2 पटक सारियो 3 पटक आइराख्नु भनेको हाम्रो लागि एकदम नराम्रो पहिला मैले चाबीमा भरेको चाबीबाट मैले ट्रायल दिएपछि 9 दिन पुगेपछि मैले यहाँ भरेँ एकान्त बनाउँ अलि हल्ला काम गर्नु तपाईँको चाहिँ के डेट चाहिँ पहिला गइसक्यो
डेट भइसकेको छ। त्यो दिन भिजिटिङ डेटमा आएको आउनुभयो हजुर त्यो दिन पनि 22 6 7 भनेकै 6-7 मै आएको थिएँ म। त्यसपछि 7 तारिखमा आउनु पर्यो। आज कति हो 11 हो? आज जुलाई 11 जुलाई 11 जुनको जुनको 23rd सम्म अनि के भन्नु त्यति बेला तपाईले भन्नु त 1 महिना भयो त्यति बेला भन्नु त्यति बेला यहाँ आउनु मलाई भन्यो डेट पुगेको छैन पुगेको छैन तलको हैन तपाईले अफिसियल सूचना दिनु पर्छ अफिसमा आइसकेपछि कर्मचारीले भने अफिसियल सूचना भित्रको कर्मचारी जुन साइन गर्ने हुन्छ त्यस्तो नि हैन त्यहाँको कर्मचारीले अफिसियल तपाईँ चित्त बुझेर नि अफिसियल सूचना हाम्रो सूचना अधिकारी छु प्रशासन शाखा चाहिँ हामी यहाँ छौँ हैन तपाईलाई त्यो दिन किन गर्ने सर उलाई चाहिँ कर्मचारीले अफिस भित्रै कार्यकक्षबाटै यस्तो हो नि। अब तपाईहरु हामीलाई 217 मा अहिले पनि पठाउनु भयो 217 मा अहिले पनि मान्छे हुनुहुन्न हैन। अब तपाई हामी हेर्ने ट्राफिकले सधैँ लाइसेन्स चेक गर्नुहुन्छ हैन। तर सायद सधैँ हामीले फर्म भर्न पाऊँ नि लाइसेन्स मात्रै चेक गरेर सधैँ भएन नि त। हामी यदि सधैँ हामी फाइन तिरिरहेछौँ भने हामी फ्यासिलिटी वा हामी कुनै सर्भिस पाउनु पर्यो नि। यो नर्मल विषय नै होइन नि। 1.5 महिनासम्म एउटा सेवाका अब भाइ राखिरहेको छ तपाईँले कसरी नर्मल लिनु? म आउनु भएको छैन म अब कहाँबाट जानु तपाईँले आउनुपर्छ थाहा हुन्छ त। अस्ति मैले जुन 7 को भिजिट डेट रहेछ होइन तपाईँ त्यो दिन आउनुभयो कि भयो? त्यो दिन आउनु भएको भए उहाँहरूले बायोमेट्रिक प्रक्रियामा अगाडि बढाइदिनुहुन्छ। यतिकै तपाईँले विदाउट बायोमेट्रिक मेरो चाबेलमा भइसकेको थियो भने तपाईँको अरू समस्याले गर्दाखेरि उहाँले केही कोड गरेर लेखिदिनु पर्ने थियो। 23 जुनमा मलाई आएको थिएँ त्यो दिन पनि हजुरसँगै मैले कुरा गरेँ अनि त्यति बेला भने 10-15 दिनपछि भइहाल्छ वेबसाइटमा आउँछ भने तर अहिलेसम्म आएको होइन। वेबसाइटमा आउने होइन भिजिट डेट छुटिसकेपछि तपाईँको सर्टेन टाइम पछाडि नयाँ एपोइन्टमेन्ट फेरि एप्लाई गर्नलाई त्यो बटन आफै एक्टिभ हुने हो। तर अहिलेसम्म एक्टिभ भएको छैन। त्यो चाहिँ विभागबाट जानकारी भएको अनुसार साउन 1 देखि हरेक 15 दिनमा भिजिट डेट छुटेको 15 दिनमा त्यो आफै एक्टिभ हुन्छ र तपाईँहरू आफै भर्ने हो त्यो फर्म। कार्यालयले भर्ने होइन। साउन 1 देखि चाहिँ लागू हुने गरी भनेको जानकारी आएको छ कि विभागबाट चाहिँ यो एप्लाई डिएल भन्ने सिस्टम चाहिँ विभागले ह्यान्डल गर्छ। हामीले त्यसको सर्टेन युज मात्रै गर्न सक्छौँ तपाईँहरूको डिटेल हेर्नलाई। अरू हामीले तपाईँहरूको डेट हेरफेर यताउति केही पनि गर्न सक्दैन थियो एप्लाई डिएलमा। तपाईँले भरिसक्नु भएपछि यो लक भएर बस्छ। डेट छुटेपछि लक भएर बस्छ। तपाईँ फेरि फर्म भर्नलाई साउन 1 देखि हरेक 15 दिनमा चाहिँ इलिजिबल हुने गरी उहाँहरूले गर्दै हुनुहुन्छ भन्ने जानकारी आएको छ कि त्यही मात्रै हो। अस्ति लास्ट टाइम तपाईँसँग भेट हुँदाखेरि मैले सायद त्यही कुरो भनेको थिएँ।